होइन विभेद भएको छ होइन, तर त्यो विभेदको चाहिँ के छ भने एक प्रकारको प्रमाणित गर्नको लागि होइन, त्यो कुरा नै इम्पोर्टेन्ट छ कि तपाईँले चाहिँ त्यो कुरा भन्न थाल्यो कि चाहिँ त्यो कुरा मूल कुरा भन्न थाल्यो कि अर्कोतिर होइन न। यहाँ धेरै छ, यो पछाडि सयौं कुरा छ, तपाईँसँग सयौं प्रश्नहरू हुन्छ होइन। त्यो प्रमाण किन चाहियो मान्छेलाई होइन भन्दाखेरि उहाँको योजनामा त्यो घर लिने र नलिनेसँग होइन कि प्रमाण प्राप्त गर्ने कि उहाँलाई चाहिँ पुलिसमा गएर यो कानुन त्यहाँ लागू गर्ने कुरा होइन। तपाईँले कुरै अब त्यो कुरा आयो कि काट्नु थाल्नुहुन्छ कि तपाईँहरू। एउटा सानो घरको एकजना सरस्वती प्रधानले थाहा पाइ नपाइ होसै भएन नि उसले, साँच्चै त्यो इन्टेन्सन पनि नहोला, उसले आफ्नो के अरे इमान्दारीपूर्वक भनेछ, तर त्यसको विरोधमा ठुलो चाहिने आन्दोलन। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि आहुतिजीको त्यो जुन के वैज्ञानिक समाजवादी पार्टी उहाँलाई चाहिँ नि प्रचण्डहरूले 10 वर्ष जनयुद्ध गरे होइन, अब सबै बिचमा सक्यो होइन। तर त्यो चाहिँ मान्छौँ कि अझै पनि हामीमा त्यो जातीय भेदभावको भावना चाहिँ गएको छैन। तर विगत 70-80 वर्षमा चाहिँ प्रगति त गरेका छौँ नि त। त्यो थाहा पाए नेवारले, त्यसपछि मात्र थाहा पाए क्या विभेद छ होइन, विभेद तर विभेद छ, लडेको पनि हो के। तर त्यो लडेर चाहिँ उहाँहरूले त्यो लडाइँ चाहिँ विभेदको मात्र लडाइँ होइन, उहाँहरूले एउटा अर्को जनयुद्ध सुरु गर्नको लागि चाहिँ एउटा सुरुवात, एउटा आधार तपाईँले थाहा नपाइ गरिकन एउटा फेरि अरू नेवारभित्र चाहिँ दलितको कुरा होइन। अब त्यो चाहिँ के छ भने म डाइरेक्टली इन्भल्भ भएको व्यक्ति हो कि, किनभने म त नेवार डब्बुको महासचिव भएर त्यस बेला यो 4वटा जुन जात छ हाम्रो नेवारको, त्यो चाहिँ नि दलित समिति त्यस बेला अध्यक्ष पद्मबहादुर विश्वकर्मा हुनु होइन। तपाईँ विद्वान सिद्धान भनेर त्यो चाहिँ कसरी मान्छेलाई तपाईँको मेरो विद्वतासित पनि के सम्बन्ध छ र? तपाईँको क्वेसन मैले एन्सर गर्ने हो होइन, तपाईँले भ्यालु दिने र नदिने कुरा हो होइन। त्यस कारण तपाईँले के छ भने त्यस्तो आरोप गर्ने, तपाईँको त्यो कसो भन्दाखेरि यो प्रोसेसले मान्छेलाई चाहिँ होइन जवाफै दिन नपाउने गरिकन यता र उता अल्मल्याउने जुन चाहिँ कुरा छ, त्यो तपाईँ राम्रो चाहिँ जर्नलिजम चाहिँ होइन कि एक प्रकारको तपाईँ भन्नु न। त्यसपछि चाहिँ नि अनि मानिकलाल राईले सोध्नुभयो, मानिकलाल राई भन्यो कि यो कुरा चाहिँ आएको चाहिँ हाम्रो नेवारहरूमा श्रेष्ठ भन्ने जुन बढी श्रेष्ठहरू हिन्दू छन् होइन, अरूमा अरूमा त्यति समस्या छैन, अरू त अब बुद्धिस्ट छन्। कि चाहिँ रेन्ट दिने भयो भने त्यो चाहिँ होइन, घरबाल सम्बन्धीको आफ्नो झगडा गर्दा के पैसा उठा त्यो आफ्नो ठाउँमा होला। तर यो जुन भेदभावको कुराहरूमा चाहिँ छ नि, त्यसमा चाहिँ के छ भने निजी सम्पत्ति भनेर उसले चाहिँ मान्ने, त्यसलाई कसरी समाजमा रूपान्तरणमा प्रोग्रेसमा होइन के भइरहेछ भने नेवारले प्रगति गरिरहेको छ कि छैन भने। अब म त यहाँ दलितै हो अनि किन त्यो के सुविधा मैले तर त्यो व्यक्तिगत त्यहाँ गएर अब फेरि दलित समितिले पनि अहिले आयोगले पनि उसलाई पनि के छ नेवारको साथ देखाउनलाई चाहिँ फेरि त्यसलाई पनि नहाल्यो। तर उसले आफ्नो पर्सनल स्वार्थ चाहिँ पोडे, च्यामी छैन अहिले, च्यामी सकिसक्यो नेवारभित्र। च्यामीहरूले कि चाहिँ उसले नेपाली भनेर फुली लाएर नाकको फुली लाएर हुने नेवार छोडिसक्यो। कतिले चाहिँ श्रेष्ठ एउटा सम्पन्न अलिकति हुनेले श्रेष्ठ भएर चाहिँ बसिरहेछ होइन। त्यस कारण चाहिँ त्यहाँ चाहिँ कतिले चाहिँ यो मधेसीहरू उसमा पनि गएको छ होइन। त्यस कारण अहिले च्यामी खोज्यो भने म च्यामी भनेर भन्ने मान्छे कोही पनि बाँकी छैन। अब च्यामी के हो भन्ने कुरा पनि फेरि अर्को प्रश्न होला होइन, त्यो च्यामीको फेरि इतिहास फेरि अर्कै छ। तर अहिले चाहिँ तपाईँको उसमा अब पोडे बाँकी छ। पोडे भनेको नेपालको चाहिँ नि यहाँ यो किराँतहरू आउनुभन्दा अगाडिदेखि तपाईँको यहाँ चाहिँ नेपालको अब यहाँ सबै तपाईँको राष्ट्रको बारेमा बुझ्नुपर्ने हुन्छ होइन। यहाँ राष्ट्र भनेको हाम्रो संविधानले राष्ट्र भनेको डिफिनिसन बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज एकजना विशेष अतिथिका साथ हामी विशेष टपिकमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आज हामीसँग एकजना प्रबुद्ध व्यक्तित्व भनौँ हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। उहाँ एउटा समाजको एउटा विद्वत व्यक्तित्व र प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ र उहाँसँग हामी अहिलेको जल्दो बल्दो विषय भनौँ एउटा मानवतावादी समाजका लागि समाजमा रहेको एउटा जातीय जुन विषय छ त्यसमाथिको विभेद, छुवाछुत र नेपाली समाजमा रहेको जात व्यवस्थाको विषयमा हामी समग्र रूपमा उहाँसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर केशवमाल साक्य। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्ते सर, अब 2023 सालमा चाहिँ 2023 सालमा चाहिँ नेपाली समाजमा चाहिँ एउटा जातीय विभेद, छुवाछुत र
मेन टपिकमा त हामी आउँछौँ नै। हजुर। त्योभन्दा अगाडि अब हजुरले धेरै विषयमा अध्ययन गर्नुभएको छ, नेपालको अर्थतन्त्र र यो देशको एकचोटि शासक भएर भनौँ, मन्त्री भएर पनि त्यो अनुभव लिइसक्नु भएको छ र पोलिटिकली रूपमा पनि राजनीतिमा पनि प्रत्यक्ष रूपमा संलग्न रहेर यो देश, यो समाज बुझिसक्नु भएको छ। त्यो भएर कुरा यहाँबाट सुरु गरौँ। नेपालमा यो अर्थतन्त्र समस्या हो या जात व्यवस्था समस्या हो? अहिलेको 21औं शताब्दीमा आइसक्दा पनि कसैले कोठा नपाउने जातकै आधारमा, कसैले भनौँ पानी नै खान नपाउने, यसलाई समग्र रूपमा चाहिँ सरले कसरी बुझ्नु भएको छ? अब हुन त अहिले अब यो जुन भर्खर एउटा डेरा होइन, एकजना दलित महिलाले काठमाडौँमा डेरा खोज्ने सिलसिलामा एउटा घटना भयो कि एकजना नेवार होइन, एकजना सरस्वती प्रधान रूपा सुनारले डेरा खोज्ने बेलामा उहाँसँग कुरा हुँदाखेरि उहाँले आफ्नो परिचय दिइसकेपछि होइन, अनि उहाँले चाहिँ कोठा दिन नसकिने भन्ने आइसकेपछि एउटा इस्यु बन्यो होइन। किनभने अब नेपालमा जुन जातीय भेदभावको समस्या छ, त्यो भेदभावको समस्याको एउटा चाहिँ नि नमुना होइन, एउटा केस चाहिँ त्यहाँ क्रिएसन भयो र यो सामान्य रूपमा एकजना चाहिँ नि एकजना दलित युवाले होइन, नेवारको एउटा काठमाडौँमा घरमा डेरा मात्र खोज्नु भएको, नपाएको, त्यो खालि दलित भनेर अथवा उहाँको जात थाहा पाएपछि नपाएको, एउटा त्यस्तो घटनाहरू त धेरै हुन्छन् होइन। किनभने दलित हाम्रा मित्रहरूले कहिलेकाहीँ एउटा कम्प्लेन गर्ने चाहिँ हामीले काठमाडौँमा डेरा पाउन गाह्रो छ होइन, हामीले आफ्नो चाहिँ परिचय दियो भने मलाई अब यो भनौँ न दलितको थर सुन्ने बित्तिकै दिँदैन। अब त्यो तर दिनै नदिएको पनि होइन, फेरि अब धेरै ठाउँमा त्यस्तो हुन्छ। तर नेवारहरू सबैले चाहिँ नि, अथवा नेवार मात्रै होइन, काठमाडौँमा भएका जुन डेरा दिने कोठा भएका घरहरूले सबैले चाहिँ नदिएकै चाहिँ होइन। किनभने नेपालमा चाहिँ काठमाडौँमा चाहिँ अब दलित समुदायको त यहाँ डेरा त धेरै बस्छ, किन उहाँहरू अलिकति आर्थिक रूपमा कमजोर पनि हो, त्यस कारण उहाँहरू धेरै बस्नुपर्छ काठमाडौँमा गर्नलाई होइन। डेराभन्दा अरू थोरैले मात्र पैसा कमाएर यहाँ घर बनाएर बस्ने सक्ने क्षमता चाहिँ हुँदैन। त्यस कारण चाहिँ उहाँहरूले त धेरै बस्ने हो भनेपछि उहाँहरू त यहाँ बसिरहेको त छ होइन। त्यस कारण चाहिँ नेवारले चाहिँ नि दलितलाई डेरा दिएन, भेदभाव भयो भनेर चाहिँ एउटा सामान्यकरण होइन, जनरलाइज गर्नु चाहिँ मिल्दैन। तर यो चाहिँ एउटा घटना हो। यो चाहिँ के छ भन्दाखेरि यो जुन जातीय समस्या होइन को चाहिँ एउटा मुक्तिको जुन सङ्घर्ष छ त्यो र अनि त्यसपछि यो जुन नेवार समुदाय को चाहिँ मानसिकता होइन, मनोवृत्तिले यसले चाहिँ एकदमै धेरै कुराहरू बुन्छ यसले होइन, त्यो चाहिँ बुझ्नुपर्छ हामीले। त्यही त हजुर, अब त्यही समुदायबाट बिलोङ गर्नुहुन्छ, त्यही समुदायको एउटा विद्वान व्यक्तित्व पनि हुनुहुन्छ र हजुरले त्यही विषयमा भनौँ यहाँको नेवार समुदायलाई नै एकीकृत गरेर एकपल्ट राजनीति पनि गर्नुभयो र त्यहीँबाट मन्त्री पनि हुनुभयो। तर नेवार समुदायमा पनि त्यो खालको विभेद छ। हुन त हामीले अब समुदायगत होइन, यो व्यक्तिगत कुराहरू हो। विभेद गर्ने भन्ने कुरा सिङ्गो समुदायले भन्दा पनि व्यक्तिमा आइसक्यो। अब त्यसलाई चाहिँ नेवार समुदायले भनौँ एकजना सरस्वती प्रधानले विभेद गर्नु सिङ्गो नेवार समुदायले गरेको त होइन। तर त्यो दिनको घटना जुन दिन सरस्वतीलाई रिहा गराइयो भनौँ, त्यो दिनको त्यो माहौललाई सरले कसरी लिनु भएको छ? त्यहाँ होलका होल जाने अनि जिन्दाबाद मुर्दाबादका नारा लाग्नु र देशको एउटा मन्त्री जस्तो व्यक्ति सरकारी गाडीमा झन्डा हल्लाएर चाहिँ छुट्याएर ल्याउनु, यसलाई चाहिँ हजुरले कसरी लिनु भएको छ? यो एउटा भनौँ न दुर्भाग्य पनि भनौँ, तर यो एउटा राम्रो कुरा पनि भनौँ। यसको चाहिँ धेरै यो एउटा यस्तो घटना भयो कि एउटा हेर्नु हिन्दी सिनेमा जस्तो एउटा पुरै 3 घन्टाको हिन्दी सिनेमा बन्ने खालको होइन, यसले धेरैलाई छोएको छ। तर यो चाहिँ नेपालको जुन एक प्रकारको परिवर्तनको जुन सिलसिला छ, यो जातिको कुराहरू, राजनीतिका कुराहरू सबैको चाहिँ यो परिवर्तन भइरहेकोमा यस्तो मोडमा आएर यो घटना घटेको छ कि यसले धेरै कुराहरू खोलेको छ होइन। हामीले चाहिँ नि सर्फेसियल उसमा एक प्रकारको राजनीतिक परिवर्तन आयो र हामी एक प्रकारको एउटा उन्नत खालको संविधान पाइसकेका छौँ, अब हामी देश अगाडि बढ्छौँ भन्ने स्थितिमा, तर त्यहाँ भित्र नदेखेका होइन छोपिएका कुराहरू अहिले चाहिँ यसो बाहिर आउन खोजेको देखिन्छ होइन। यो एउटा सानो घटनाले पनि थुप्रै कुराहरू तपाईँले जुन भन्नुभयो नि 6-7वटा किसिमका चाहिँ यसको कम्प्लेक्सिटी विषयवस्तुहरू चाहिँ यसले उजागर गर्छ।
यो मानेमा यो एउटा महत्त्वपूर्ण घटना र हामीले खुसी हुनुपर्छ कि यो जुन चाहिँ जात विभेदको उसमा चाहिँ नि अब भनौँ न 50औं वर्षदेखि 100औं वर्षदेखि होइन दलित समुदाय चाहिँ सङ्घर्षरत होइन अनेक किसिमको आन्दोलन गर्दै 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 आइरहेकोमा र परिवर्तन पनि हुँदै सुधार हुँदै पनि आइरहेको हो। तर चाहिँ पर्फेक्टली चाहिने किनभने हाम्रो समाजको व्यवस्थापन हाम्रो जुन धार्मिक होइन सामाजिक सांस्कृतिक जुन परिवेश छ त्यो परिवेशमा चाहिँ नि यहाँसम्म जुन आउनुमा होइन आइसकेपछि अहिले चाहिँ के छ भने त्यो लास्ट के भने अन्तिम बिन्दुमा आएको जस्तो के किनभने सरकारी जुन मान्यता पाउने हो होइन सरकारी कानुन र संविधानमा दलित यो भेदभावको सम्बन्धमा प्रशस्त उपलब्धि भइसकेको छ होइन संविधानमा कानुनमा भेदभाव गर्न पाइँदैन। त्यो भनेको मतलब के भने सरकारी निकाय अथवा सरकारको चाहिँ लगानी हुने गैर सरकारी निकायमा चाहिँ यो हुँदैन यो हुन सक्दैन होइन यसमा कानुन लाग्छ। तर अब आएर के छ भन्दाखेरि निजी निकायमा यसले प्रश्न गर्छ। तपाईँले मेरो अब अर्थनीतिको एउटा अर्थशास्त्रको विज्ञानले हेर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि यो निजी सम्पत्ति होइन र यो आर्थिक लेना देनाको जुन चाहिँ प्रोसेस छ होइन अथवा बजार अर्थतन्त्र र उत्पादन अर्थतन्त्रमा यो निजी सेक्टरको होइन निजी निकायको चाहिने भूमिका त्यस कारण तपाईँले यो प्रश्नले के गर्छ भने नेपालको अब अर्थनीति के हो त भन्नेसम्म यसले क्वेसन गर्छ के होइन। अब त्यो दिनको हेर्दा नि त्यो घटना त्यो दिनको हेर्दाखेरि त हजुरले अघि भन्नुभयो नेपालमा चाहिँ दलित भनिएको समुदायले कानुनी रूपमा धेरै उपलब्धिहरू पाएको छ भनौँ संविधान तह र त्यसपछि 2064 को ऐन आइसकेपछि र त्यसलाई फेरि 74 मा संशोधन गरिसकेपछि धेरै उपलब्धिहरू भएको छ। तर अस्तिको घटनाले त के देखायो भने यो राज्य अझै चाहिँ विभेद दबाउन चाहन्छ र त्यसका शासकहरू अझै चाहिँ यसलाई एक्सेप्ट गर्न चाहँदैनन् भन्ने त्यो दिन त प्रश्न देखियो र कुनै सस्ती प्रधान त एउटा सामान्य नागरिक न हो एउटा पात्र हो एउटा केसको चाहिँ नि एउटा श्रेष्ठ भनेको त राज्य हो एकदम। तर उहाँबाट भएको त्रुटिलाई त नेवार समुदायले पनि सामान्य रूपमा लिनुहुन्न र नाराबाजीमा उत्रिहाल्नुपर्ने र त्यसरी एउटा समुदायगत लिइहाल्नुपर्ने केस त हुँदै होइन व्यक्ति हो व्यक्तिलाई त्यही रूपमा समाधान गर्नु पर्थ्यो तर त्यो देखिएन। त्यसले गर्दाखेरि अहिले उहाँप्रति पनि त्यत्तिकै आक्रोश छ र दुईटै समुदायमा एक खालको छलफल राम्रै हिसाबले चलिरहेको छ र यही बिचमा डाक्टर साहबले पनि प्रतिक्रिया दिइरहनु भएको छ कि यो कुनै समुदायलाई पनि टार्गेट गरेर गरिएको होइन यो राज्यसँग जोडिएका विभिन्न पोइन्टहरूमा छ। हजुर जोड्दै हुनुहुन्थ्यो अघि अर्थतन्त्रलाई त्यो अर्थतन्त्र किन यो अर्थतन्त्र भनेको त्यो चाहिने एकदमै भनौँ स्वतन्त्र ढङ्गले चल्ने पनि होइन त्यो हरेक अर्थतन्त्रको पछाडि राज्यको चाहिने भूमिका हुन्छ कि राज्यको जिम्मेवारी हुन्छ राज्यको नीति हुन्छ। अब तपाईँको जुन मन्त्री एकजना मन्त्री हाम्रो कृष्ण गोपाल श्रेष्ठ होइन अब हाम्रै आफ्नै दाजुभाइहरू हो उहाँ चाहिँ गएर त्यो लिएर आउने त्यसलाई निकालेर आउनेमा चाहिँ नि एउटा पक्ष चाहिँ नि यो पोलिटिकल बेनिफिट भोटको राजनीतिको एउटा त्यो त पक्कै छ त्यो जहाँ त्यसमा दुईटै पक्षमा पनि छ। यो उहाँ रूपा सुनार चाहिँ नि एक्लै त्यो डेरा खोज्नु गएको पनि होइन अहिले अब त्यो मिडियामा पनि धेरै कुरा आइसक्यो उहाँ पनि एउटा संस्थाबाट प्रायोजित ढङ्गले एउटा एजेन्डा लिएरै गएको भन्ने कुराहरूमा अब म त शङ्का गर्दिनँ त्यो छ किनभने उहाँको संस्थाहरूको नाउँ पनि आइसकेको छ उहाँका चाहिने ब्याकग्राउन्डमा जुन बसेकाहरूले पनि पार्टीमा चाहिँ आबद्ध पार्टी छ सङ्गठन छ संस्था छ त्यो संस्थाको चाहिने एउटा पात्र मात्र हो कहाँ के उहाँको आफैलाई धेरै खोज्न गएको चाहिँ होइन यो किन उहाँले जुन किसिमको त्यहाँ भूमिका खेल्नुभयो जुन किसिमको जस्तो टेप गर्ने होइन साँच्चै डेरा खोज्ने गएको मान्छेले त्यो संवादको टेप त गर्दैन नि होइन झगडा गर्ला बरु तपाईँ यसो गऱ्यो उसो गालीसाली गलौज होला तपाईँले चाहिँ हामी दलित भएर मलाई हेप्यो यताउता तर त्यस्तो पनि होइन क्या त्यहाँ त यसरी आयो नि जस्तो डाक्टर साहब जस्तो के भने पहिला कुरा भयो भन्नाले सबै कुरा मिल्यो कोठा भाडा सम्बन्धी सबै कुरा ओके नानी भनेपछि अनि जब जातको कुरा आएपछि चाहिँ म भरे सल्लाह गरेर तपाईँलाई निर्णय दिन्छु भन्नुभयो त्यसपछि जातको कुरा आएपछि चाहिँ मलाई नदिने भन्ने कुरा उहाँले फिल गरिसक्नु अनि पछि फोन कल चाहिँ रेकर्ड भयो नि त त्यो जातकै कुरा हो मैले त्यो त्यहाँ जातको कुरा नभएको भनेको छैन होइन विभेद त भएको हो तर के छ भन्दाखेरि हाम्रो रूपा बहिनीको होइन विभेद भएको छ होइन तर त्यो विभेदको चाहिँ के छ भने एक प्रकारको प्रमाणित गर्नको लागि
त्यो जुन किसिमको भनौँ न हटकन्डा अथवा जुन किसिमको एउटा स्टेज के अरे क्राफ्टिङ भयो नि होइन त्यसको जुन तयारी होइन त्यो चाहिँ नि यस्तो हुन्छ एउटा स्क्रिप्ट एउटा पुरै त्यो चाहिँ त्यसमा छ। आशंका मात्र होइन कि त्यो चाहिँ नि कसो भन्दाखेरि किनभने पछि जुन उहाँको पछिमा त्यो वक्तव्यहरू आयो विभिन्न सङ्घ संस्थाहरूबाट होइन त्यसपछि भरेर आयो नि त्यो एउटा साँच्चै डेराको केसको पछाडि सयौँ व्यक्तिहरूले आफ्नो भावनाहरू व्यक्त गरे। त्यो डेरासँग लिमिटेड भएन, त्यो अब दलितको चाहिने अधिकार है र चाहिने अब काठमाडौँको चाहिने घर होइन घरपट्टिको चाहिने उसले चाहिँ रेस्पोन्सको कुरा आयो। त्यस कारण चाहिँ के छ भन्दाखेरि यसमा यो राज्यको नीति अर्थनीतिसँग सम्बन्धित छ। राज्यको अर्थनीतिमा चाहिँ यो साँच्चै त्यसको अधिकार छ कि छैन होइन। अब एउटा दलितले चाहिँ नि कुनै घर भाडा होइन मा चाहिँ उसलाई चाहिँ दिनुपर्ने किनभने भेदभाव गर्न नहुने अथवा नदिनुपर्ने भन्ने जुन चाहिँ छ नि त्यसको चाहिँ नै सरकारी नीति अथवा कानुनी होइन हैसियत के हो र त्यो जुन घरधनी छ नि घरधनीको पनि उसलाई डेरा नदिनेमा होइन राज्यमा चाहिँ उसको अधिकार के हो। प्रष्ट जात व्यवस्था देखिन्छ नि डाक्टर साहब। होइन न जात अर्थ एक ठाउँमा छ। हजुरले भन्नुभएको अर्थसँग दलित समुदायको पहुँच छैन र यदि अर्थमा चाहिँ उनीहरू अलिकति पावरफुल देखियो भने त्यो विभेद नै हट्दैन भन्ने एक तरिकाको भनाइ पनि छ। तपाईँ यहाँ अलिकति बुझ्नु भयो नि तपाईँले। मैले त्यो अर्थ भनेर धनी र गरिबको कुरा गरेको होइन यहाँ के राज्यसँग राज्यको अर्थनीतिमा होइन हामी भन्छौँ नि उदार पुँजीवादी अर्थतन्त्र त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो जुन यदि नेपालको अर्थनीति होइन उदार पुँजीवादी होइन एकदम स्वतन्त्र खालको बजार अर्थनीति हुन्छ। जो नेपाली कङ्ग्रेसमा जुन महेश आचार्य अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ यो सरकारी कारखानाहरू पनि राख्नु हुँदैन भनेर सबै निजीकरण गर्यो नि त बेच होइन भने सबैको निजी सम्पत्ति भएपछि त्यो निजी सम्पत्तिमा राज्यले उसको अधिकार त्यो सम्पत्ति यो ओनरको होइन धनीको चाहिँ अधिकार चाहिँ प्रोटेक्ट गर्छ। त्यसो भए डाक्टर यो भन्नुभयो कि कोठा दिने सवालमा घरबेटीको नै सर्वाधिकार हुनुपर्छ। त्यो चाहिँ कुन चाहिँ छ भने यो जुन स्वतन्त्र होइन बजारमुखी पुँजीवादी अर्थनीतिमा चाहिँ विश्वको जुन चाहिँ यसको आधार छ सैद्धान्तिक मान्यताहरूमा चाहिँ होइन निजी सम्पत्तिमा चाहिँ नि उसलाई अधिकार दिएको हुन्छ व्यक्तिगत अधिकार हुन्छ। उसले कुनै पनि कन्डिसनमा होइन जस्तो अब म त अमेरिकामा पढेको मान्छे भएको हुनाले त्यहाँको पनि उ गरौँ न कुराहरू ल्याउन। त्यहाँ चाहिँ सरकारी निकाय गैर सरकारी निकाय पब्लिक होइन सार्वजनिक कुरामा तिनीहरूको हरेक अफिसियल त्यो लेटर हेडमा जुन कागजपत्र जान्छ नि त्यहाँ चाहिँ लास्टमा चाहिँ नि कुनै पनि भेदभाव गरिन्छ क्लासको आधारमा कलरको आधारमा के लिङ्गको आधारमा चाहिँ भेदभाव गरिने छैन सबैलाई इक्वल ट्रिटमेन्ट गरिन्छ भनेर त्यो कागजमा लेखेको हुन्छ। तर कति कागजमा चाहिँ प्राइभेट कम्पनीको उसमा त्यो लेखेको हुँदैन। तर कति प्राइभेट कम्पनीले पनि त्यसलाई चाहिँ अन्डर गरेर त्यो पनि लेखेको हुन्छ है। तर सरकारको चाहिँ नै मुख्य कुरा त यहाँ सामाजिक पक्ष छ तर सामाजिक पक्षलाई पनि आर्थिक नीतिबाट चाहिँ नै व्यवस्थापन गर्नुपर्ने हुन्छ कि यो सामाजिक पक्ष भने पनि लास्टमा आएर आर्थिक अधिकार र आर्थिक भनौँ न उसलाई अवसरहरूकै कुरा हो कि। त्यसो भए जुन 2064 को ऐनमा जातीय छुवाछुत भेदभाव कसुर ऐन 2064 मा चाहिँ त्यसले संशोधन गरिसकेपछि अब निजी सम्पत्तिलाई पनि यदि आर्थिकको रूपमा चाहिँ प्रयोजन गरिन्छ भने र त्यसमा विभेद गर्न पाइने छैन भनेकोलाई त्यसलाई संशोधन गर्नुपर्छ भन्ने आशय हो। होइन संशोधन होइन राज्यले चाहिँ नि अर्थनीति निर्क्युल गर्नुपर्यो। कस्तो अर्थनीति त हुन त संविधानले चाहिँ नि समाजवाद उन्मुख भनेको छ भने मतलब समाजवादी अर्थनीति लाग्छ भनेको छ तर अहिले लागेको चाहिँ छैन उन्मुख भनेको लाग्छ भनेको। भोलि यसको भिजन के छ भन्दाखेरि समाजवादी अर्थनीति भन्दाखेरि एक प्रकारको त्यसको चाहिँ नि परिपूर्ण हुने कम्युनिस्ट जस्तो चीनको होइन अनि यो नर्थ कोरियाको भयो। अब कहिलेकाहीँ चाहिँ समाजवादी भन्दाखेरि चाहिँ नि त्यो साम्यवादी नबनेको समाजवाद भन्दाखेरि अलिकति यो पुँजीवादी जुन स्वतन्त्र निजी सम्पत्तिको चाहिँ नि होइन रोल पनि हुन्छ। निजी सम्पत्ति भनेको क्यापिटलिस्ट होइन स्वतन्त्र बजार अर्थतन्त्र भनेर बुझ्नु पऱ्यो कि त्यो बजारमा तपाईँले चाहिँ नि बेच्ने र किन्नेको चाहिँ कुनै अवरोध हुँदैन त्यहाँ होइन। तर त्यहाँ चाहिँ सरकारले कति नियमहरू बनाएर त्यसमा अलिकति सरकारले कन्ट्रोल गर्नु भनेकै समाजवाद भनेको हो कि होइन। पूर्ण समाजवाद भएपछि यहाँ चाहिँ कुनै पनि घर पनि निजी हुँदैन कारखाना पनि निजी हुँदैन
हामी चाहिँ नि कसो भन्दाखेरि सरकारको जुन चाहिँ प्लान अनुसार हामी आफ्नो होइन क्षमता अनुसार चाहिँ जागिर खान्छौँ सबै जागिर हुन्छ यसैसँग नि डाक्टर साहब जस्तो तपाईँले अघि भन्नुभएको थियो नि रेकर्ड गरेर आउने एक ढङ्गले तयारी गरेर आउने कुरा गरिरहँदा कतै रूपा पनि बाहिरबाट कतैबाट परिचालित हो कि भन्ने सङ्केत थियो म यसैसँग अझै जोड्छु जस्तो अहिले अलिकति समाचारहरू कस्तो आएको छ भने 1.5 करोड युरोपियन युनियनले दियो नेपाल पाना लगायत विभिन्न अनलाइनहरूमा आएका छन् यी न्युजहरू चाहिँ फेक भनेर स्वयं रूपा सुनारले प्रेस काउन्सिलमा उजुरी दिइसकेको छ र प्रेस काउन्सिल झन्डै 9-10वटा अनलाइनलाई बन्द गर्नको लागि त्यो ढङ्गको कारबाही पनि गरिसकेको छ। यही हिसाबले त कतै जाति जाति द्वन्द्व फैलाउन यो भ्रामक समाचारहरू लेख्ने कतैबाट यो जातीय विभेदलाई जाति विभेद भन्दा जातीय द्वन्द्वलाई चाहिँ भड्काउने किसिमको प्रयासहरू अब तपाईँको यो प्रश्नलाई मेरो चाहिँ के रेस्पोन्स हुनु भने यो कसैले प्रायोजित गरे तापनि नगरे तापनि यसको केही अर्थ छैन। अब प्रायोजित गर्न चाहने त प्रायोजित गरेकै हुन्छ कि त्यो चाहिँ हो होइन भनिरहनै पर्दैन होइन उसले किनभने यहाँ प्रायोजित नभएकै भन्ने पनि भन्न सकिँदैन। तर मैले यो केसमा चाहिँ यो जुन चाहिँ भने कि किनभने प्रायोजित भनेको त्यो जुन सहयोग गर्ने संस्थाले एउटा राम्रो दृष्टिकोणले या अर्को कुनै स्वार्थ दृष्टिकोणले उसले चाहिँ किन नेपालमा यो 46 सालपछि होइन यो एनजिओ आइएनजिओको कुरा गर्छौँ नि अनि विदेशी जुन संस्थाहरू यहाँ जुन छ त्यसको एउटा आफ्नो उद्देश्य हुन्छ अर्को चाहिँ यहाँको आवश्यकता होइन यहाँ मार्केट पाएको हुन्छ कि जस्तो यो दलितको इस्युजहरू जनजातिको इस्युजहरू गरिबीको इस्युजहरू होइन महिलाको इस्युजहरू बच्चाको इस्युजहरू ती इस्युजहरूमा चाहिँ नि वैदेशिक सङ्घ संस्थाहरूले काम गरिरहेको हुन्छ र उसले चाहिँ यहाँ काम गर्ने थलो पाउँछ त्यसमा उसले लगानी गर्छ तर त्यो लगानी नराम्रो होइन के त्यो लगानीले चाहिँ हामी कहाँ पछाडि परेको होइन जस्तो अब दलित समुदाय किनभने म चाहिँ एनजिओमा चाहिँ नै भनौँ न यो 46 सालपछिको उसमा पुरा नेपालमा एनजिओ बनाउने उसमा चाहिँ म धेरै लाग्यो मेरो जीवनै भनौँ भने नेपालमा जति पनि अहिले एनजिओ छन् ठुल्ठुलो त्यो सबै एनजिओमा चाहिँ मैले चाहिँ उसको बनाउनेमा होइन सहयोग अथवा भूमिका खेलेको छ कुनै सही सदुपयोग त्यस कारण चाहिँ त्यो आयो भनेर त्यसलाई चाहिँ डराउने र त्यसलाई चाहिँ कल्प्रेट त्यस्तो अपराध होइन त्यो के आयो भने पनि नआयो भने पनि त्यसको के अर्थ तर त्यो जुन चाहिँ घटना घटिरहेछ नि त्यो उसले घटाउनुको पक्ष पनि पोजिटिभ पक्ष छ। मैले चाहिँ हिजो पनि एउटा यस्तै अनलाइनको साथीहरूले भने त्यो अलिकति यहाँ पनि अन्त्य गर्नको लागि यो एक ढङ्गको प्रेसर क्रिएट गर्ने माध्यम होइन कहिले चाहिँ प्रेसर क्रिएट हुन्छ कहिले चाहिँ त्यो थाहा नपाएको कमजोरलाई सशक्तिकरण गर्छ। मैले चाहिँ यो के गरेछु दलित समुदायको जुन मुभमेन्टमा यति धेरै सशक्तिकरणको प्रोसेस उसलाई चाहिँ आफै डेभलप मात्र भएको पनि होइन यो 30 वर्षको दौरानमा अन्तर्राष्ट्रिय होइन सङ्घ संस्थाहरूको सहयोगबाटै भएको म अहिले यसो हेर्छु कि त्यस बेला निल किन 46 सालपछिको म त्यसमा लागेको म सुरुदेखि नै लागेको है नेपालमा एनजिओ भने नहुँदाखेरि एनजिओ क्रिएट गर्ने काममा म इन्भल्भ थिएँ कि अहिले जुन चाहिँ हजारौँ एनजिओजहरू चाहिँ आइरहेको छ 50,000 मा चाहिँ नि 5 लाखौँमा चाहिँ नि इम्प्लोइमेन्ट छ एनजिओमा र उनीहरूले गाउँमा गएर काम गरेर यो अहिलेको जुन राजनीतिक परिवर्तन पनि एनजिओकै भूमिका हो कि जुन जनयुद्धमा आयो हरेक चिज होइन जहाँ पनि गाउँमा गएर महिला समूह चाहिँ नि केही थाहा नपाएकोलाई चाहिँ होइन महिला समूह गरेर राति चाहिँ नि लालटिन बालेर जुन शैक्षिक होइन लिटरेसी प्रोग्राम त्यो सबै एनजिओको तर त्यसबाट के आउँछ भने दलितको इस्युलाई पनि छुन्छ महिलाको इस्युलाई पनि गरेको हुन्छ केटाकेटीको इस्युलाई पनि गरेको हुन्छ जनजातिको इस्युलाई पनि उसले एड्रेस गरेको हुन्छ किनभने पश्चिमाहरूको चाहिँ नि एनजिओबाट आउनेमा 2-3वटा उद्देश्य हो। एउटा डेमोक्रेसी किनभने उनीहरूको अर्थतन्त्र राजनीति भनेको उनीहरूले वर्ल्डमा डेमोक्रेसी इस्टाब्लिस गर्ने मान्छेलाई एउटा लोकतान्त्रिक एउटा होइन प्रजातान्त्रिक एउटा मान्छे बोल्न सक्ने सङ्गठन गर्न सक्ने इम्पावर गर्ने उनीहरूको उद्देश्य हुन्छ। अर्को अलिकति धार्मिक यहाँ सबैले शङ्का गर्ने धार्मिक हो त्यो पनि नराउने धर्म हामी पायो भने हामी पनि अर्कालाई हाम्रो धर्ममा ल्याउनु खोज्छौँ नि होइन र त्यसमा त्यो पनि बजारै हो कि अर्थको स्वभाव सबै त्यस्तै हो। त्यस कारण चाहिँ त्यहाँ अब भनौँ न या त उसलाई ढोकै बन्द गर्नु पर्यो त्यस कारण त्यो ढोका बन्द गर्ने पनि के आधार भनेको नेपालको अर्थनीतिको आधारमा ढोका नियम बन्छ के तपाईँले खुला अर्थनीति खोल्यो भने त्यो सबै खुला अर्थनीतिभित्र सबै आउँछ तपाईँको त्यो खालि व्यापारको सामान किनबेचको मात्र कुरा आउँदैन होइन। डाक्टर अब यो फेरि हामी त्यही घटनामा जोडिन्छौँ होइन मेन मुद्दा त्यही छ आज। हजुर अब यो रूपा सुनारको केसलाई चाहिँ अब जुन रूपमा भयो भनौँ मन्त्रीबाट जे खालको कुराहरू भयो हुन त उहाँले
हिजो मात्रै मानवाधिकार आयोगमा गएर एक्सक्युज गर्नुभयो, माफी माग्नु भएको छ। प्रधानमन्त्रीले नि त्यसलाई अलिकति सचेत गराएको छ। प्रधानमन्त्रीबाट पनि एक खालको चाहिँ सचेतना भयो। कसलाई शिक्षा मन्त्री श्रेष्ठज्यूलाई चाहिँ हिजो प्रधानमन्त्रीज्यूले पनि एक बोलाएर एकदमै सचेत पार्नुभयो भन्ने छ है। र हिजो फेरि मानवाधिकार आयोगमा पनि त्यो खालको कुरो उठिसकेपछि उहाँले मेरो हातबाट चाहिँ गलत भएकै हो, म माफी चाहन्छु भन्ने खालको कुराहरू गर्नुभएको छ। तर यो केसलाई धेरै अब यो समुदायगत रूपमा लिइयो र त्यही बेलामा सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाहरूमा पनि मान्छेले आफ्ना दृष्टिकोणहरू राखिरहेका छन्। तर अब यसलाई समुदायगत रूपमा लिइहाल्ने हो कि या व्यक्तिको घटना थियो? होइन, यो व्यक्तिकै रूपमा यसलाई समाधान गर्नु होइन। यो व्यक्ति र समुदाय भनेर यसरी यो हुनुपर्ने यस्तो हुने आदर्श भनेको केही पनि हुँदैन के। यो परिस्थिति सिर्जना हुन्छ, त्यसले चाहिँ मानिसहरूलाई चाहिँ नि जोड्छ होइन। अब नेवारहरूले चाहिँ सामुदायिक रूपमा त्यो किन यसलाई जिम्मेवारी लिन्छ? यो यहाँ त घटनाहरू त यस्तो त यहाँ अहिले मात्र त्यस बेला मात्र होइन नि, यो त 10औं वर्षदेखि होइन 20औं वर्षदेखि त कहीँ न कहीँ त यस्तो घटना त घटिरहेकै हुन्छ। तर नेवार समुदायले यो बुझ्न आवश्यक छ नि डाक्टर साहब। जस्तो यहाँहरू जस्तो त एउटा विद्वान व्यक्तित्वले चाहिँ त्यो रूपमा व्याख्या विश्लेषण गरिरहनु भएको। यो नेवारले चाहिँ थाहा पनि थिएन कि, नत्र नेवारलाई पनि ढङ्गलाई पनि थाहा थिएन नि। तर कसले थाहा दियो त? नेवारले थाहा दिएको हो त त्यो रूपा सुनारहरूकै ग्याङले, उहाँहरूकै एउटा नेटवर्कले यो मिडियामा, किन उहाँहरूको एउटा पोलिटिकल पनि होला होइन, एउटा दलितको अधिकारको कुराहरूमा स्वत त्यो एउटा तर नेवार र दलितको मात्रै लडाइँ त होइन। यो कसो भने उहाँहरूले सोचेको थियो एउटा, तर घटना हुन गयो अर्को हुनसक्छ। तर उहाँहरूले यसो गर्दा गर्दा के छ भने नेवारहरूमा पनि त एउटा केही एक्टिभिजम त छ नि, त्यो सङ्गठनहरू छ। जस्तो म आफै पनि नेवार डबौको महासचिव हो होइन, संस्थापक महासचिव हो। त्यस कारण मलाई पनि त्यो चासो, नेवारको एउटा राष्ट्रिय सङ्गठनको चाहिँ नेतृत्व गरिसकेको व्यक्तिलाई म अहिले पूर्व भयो भनेर आँखा चिम्लिने कुरा आउँदैन, हेरिरहनु पऱ्यो। भनेपछि त्यसमा गल्ती ठिक आफ्नो ठाउँमा छ। तर एउटा नेवारलाई चाहिँ त्यहाँ एउटा सोसियल मिडियामा अब भनौँ न आयो होइन, सोसियल मिडियामा ल्याउँदा नेवार सरस्वतीलाई फसाइयो यो सोझो मान्छेलाई भनेर भन्नु अब होइन। नेवारहरूले त त्यसपछि त हामीले पनि हेर्छौँ नि त। हेर्दाखेरि के छ भन्दाखेरि यो टेप रिकर्ड गर्नु नै चाहिँ कुनै उद्देश्यबाट होइन, कुनै एउटा निहित उद्देश्यबाट होइन। यहाँ छ न, होइन त्यो तपाईँको त्यो कुरा नकाट्नुहोस् न। मैले चाहिँ कुरा गर्नु थालेँ, तपाईँको हिजो पनि त्यस्तै भएको थियो कि, मैले जुन कुरा हो त्यो आउँदाखेरि ठ्याक्कै काट्नु खोजेँ कि होइन। त्यो टेप इम्पोर्टेन्ट छ कि, त्यो टेप रिकर्ड गर्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ कि यसमा के, त्यो इस्युमा जाने भने त्यो कुनै पनि सामान्य रूपमा तेरा खोज्न जाने व्यक्तिले त्यो घरधनीसँग टेप रिकर्डर गर्दैन के। त्यो टेप रिकर्ड गर्नु, यहाँ सुन्नु न, तपाईँले अब काट्नु थाल्नु भएन। त्यो कुरा मूल कुरा भन्न थालेपछि तपाईँले काट्नुहुन्छ कि। यहाँ सुन्नुहोस् न, अझ भन्नु पुगेकै सकेकै छैन होइन। अदालत तपाईँले हेर्नुहोस्, त्यो जो मैले भन्नु खोजेको कुरालाई अर्कोतिर डाइभर्ट गर्नु। मुख्य कुरा के छ भन्दाखेरि टेप रिकर्डर किन गरियो, त्यसको पछाडि घरको भाडा चाहिने डेरा लिनलाई नदिएको भने त्यसको पछाडि त्यो मलाई चाहिने दिएन भने होइन, एउटा त्यो किनभने उसले प्रभोग गरेको छ होइन, म कामीको छोरी दिनुहुन्छ त म त फेरि भन्ने किसिमको छ क्या। पहिले सुरुमा त थाहा थिएन, दिने लिने भयो। तर लास्टमा उसले आफ्नो परिचय खोल्यो नि। यदि परिचय नै नखोलेको भए, त्यो बसिसकेको भए पछि चाहिँ नि होइन थाहा हुँदैन, यो इस्यु नै हुँदैन। तर उहाँले होइन, उहाँले अब तपाईँ मैले भन्नु न, तपाईँ होइन त्यो तपाईँले हेर्नुहोस्, त्यो कुरा आउनु थाल्यो कि तपाईँले अर्को ठाउँमा ल्याउनु खोजिरहनुहुन्छ होइन। त्यो कुरा नै इम्पोर्टेन्ट छ कि, तपाईँले चाहिँ त्यो कुरा भन्न थाल्यो कि चाहिँ त्यो कुरा मूल कुरा भन्न थाल्यो कि अर्कोतिर होइन। न यहाँ धेरै छ, यो पछाडि सयौँ कुरा छ, तपाईँसँग सयौँ प्रश्नहरू हुन्छ होइन। तर एउटा कुरा क्लियर नभइसक तपाईँले अरूतिर लानुभयो भने त्यो चाहिँ कसो भने जहिले पनि तपाईँको जर्नलिस्टहरूको ट्याक्टिक्स छ कि, फसाउने मान्छेलाई अथवा त्यो मूल कुरा चाहिँ डाइभर्ट गरेर त्यो टेप गर्नुको पछाडि इन्टेन्सन छ। त्यो इन्टेन्सन के हो भने उहाँ साँच्चै रूपमा घरै मतलब कोठा नै भन्दा पनि उहाँको प्रायोरिटी चाहिँ नि त्यो दलितलाई चाहिँ दिन्न भनेर प्रमाण खोजेको, प्रमाण चाहिँ उहाँले जुटाउनु खोजेको। त्यो प्रमाण अब भनौँ न, त्यो प्रमाण किन चाहियो मान्छेलाई होइन भन्दाखेरि उहाँको योजनामा त्यो घर लिने र नलिनेसँग होइन कि प्रमाण प्राप्त गर्ने कि उहाँलाई चाहिँ पुलिसमा गएर यो कानुन त्यहाँ लागू गर्ने र त्यसपछि त्यसलाई चाहिँ मिडियामा गएर उसले आफ्नो दलित मुभमेन्टमा होइन, दलित मुभमेन्ट दलितहरूलाई चाहिँ एउटा सङ्घर्षमा उतार्ने या आन्दोलित गर्ने त्यो ठुलो उद्देश्य छ। र त्यो पनि त्यो चाहिँ कस्तो त्यस्तो उद्देश्य भनेको
एकजना चाहिने व्यक्तिले उसको आफ्नो मात्र आवश्यकता पुराले गर्दैन। अहिले पछि के खुल्यो त भन्दाखेरि उहाँको पछाडि त ठुल्ठुलो राजनीतिक पार्टी पनि रहेछ होइन। त्यसको त अहिले वक्तव्यहरू निक्लिरहेछ, अन्तर्बाट निक्लिरहेको छ होइन। तपाईँहरूले त्यो मूल कुरा आयो कि तपाईँले अर्को प्रश्न तेर्साएर त्यस कारण चाहिँ यसको पछाडि एउटा राजनीतिक पार्टीको चाहिने होइन एजेन्डा छ र साथसाथै यसको मुद्दामा चाहिँ एजेन्डा चाहिँ उहाँहरू के छ भने त्यो राजनीतिक पार्टीले तपाईँ त्यहाँनिर गएन भने यो फेरि सबै फिजल आउट हुन्छ कि सतै मात्र हेरेर पुग्दैन। यसको भित्र के छ भन्दाखेरि एउटा राजनीतिक पार्टी अहिले त नाउँ पनि आइरहेको छ आहुतिजी भनेको। अब हेर्नु तपाईँले कुरा होइन तपाईँले कुरै काट अब त्यो कुरा आयो कि काट्नु थाल्नुहुन्छ कि तपाईँहरू। अब आहुतिजीको चाहिँ नि वक्तव्य र सुनिरहेको पनि हो होइन उहाँहरूको प्रशासन सबै। तर अहिले के छ भन्दाखेरि यो सबै नेपालको अब यो चाहिँ कहाँनिर बुझ्नुपर्ने हुन्छ भन्दाखेरि 52 सालमा होइन माओवादीले होइन जनयुद्ध गर्नको लागि चाहिँ बाबुराम भट्टराईले 40 बुढा त्यो सरकारले त्यो 40 बुढा साँच्चै उपलब्ध गराउनलाई होइन नि, त्यो 40 बुढा सरकारले गर्दैन। अनि त्यसैको न्युमा चाहिँ हामी जनयुद्ध गरौँ भनेर चाहिँ नि एउटा गरे जस्तै त्यो राजनीतिक पार्टीहरूले एउटा कुनै आफ्नो आन्दोलन अथवा क्रान्ति जेसुकै भन्नुहोस् न त्यो गर्नलाई चाहिँ उसले के छ भन्दाखेरि जनतालाई चाहिँ एउटा जनता सरकार जहाँ पनि हुन्छ एउटा कुरा सुरु गर्छ र ल यसो भएको हुनाले हामी त क्रान्ति गर्नै पर्यो, आन्दोलन जानै पर्यो भनेर हुन्छ। त्यस कारण चाहिँ यो जुन चाहिँ अहिले आहुतिजीको पार्टी छ अब उहाँको चाहिँ नि मैले अब उहाँको लेक्चरहरू सुनिरहेको छु होइन, युट्युबहरूमा आइरहन्छ, लेखहरू पढिरहेको छु र उहाँहरूको चाहिँ नि कार्यकर्ताले हिजो मात्रै एउटा फेसबुकमा चाहिँ इन्टरभ्यूमा यो हाम्रो होइन त्यो पार्टीले चाहिँ अहिले धनगढीमा यसको विद्रोह गर्दैछौँ पोखरामा विद्रोह। अब एउटा सानो घरको एकजना सरस्वती प्रधानले थाहा पाइ नपाइ होसै भएन नि उसले, साँच्चै त्यो इन्टेन्सन पनि नहोला, उसले आफ्नो के अरे इमान्दारीपूर्वक भनेछ। तर त्यसको विरोधमा ठुलो चाहिँ नि आन्दोलन पुतला जलाउनदेखि अब तपाईँको त्यहाँ अरू होला होइन न त्यो मन्त्रीको अब तपाईँको चाहिँ डाइभर्ट के छ मन्त्रीतिर लाने होइन। त्यो मन्त्री आउनुको पछाडि पनि आफ्नो ठाउँमा होला, त्यो गल्ती होला ठिक होला त्यो आफ्नो ठाउँमा छ। तर मूल कुरा चाहिँ के छ भन्दाखेरि आहुतिजीको त्यो जुन के वैज्ञानिक समाजवादी पार्टी उहाँलाई चाहिँ नि प्रचण्डहरूले 10 वर्ष जनयुद्ध गरे होइन, अब सबै बिचमा सक्यो। त्यहाँबाट फेरि के अरे हाम्रो चन्द्रजी के अरे विप्लवजीले गर्यो, उहाँ पनि अहिले करिब सक्यो होइन, उहाँ पनि अब करिब सहमति भइसक्यो। अब चाहिँ के छ भने यो आन्दोलनमा अब चाहिँ एजेन्डा आहुतिजीले चाहिँ नि एउटा फेरि त्यो देखेँ मैले त्यो के अरे त्यो पुतला जलाएर हाउ गरेको कहाँ हो पनि होइन। त्यस कारण उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि एउटा राजनीतिक उहाँहरूको पार्टीलाई फेरि अर्को यो माओइस्टले छोडेको अथवा विप्लव फेल भएको यसमा चाहिँ फेरि अब आहुति आएर त्यो ठाउँमा चाहिँ होइन आहुति पथ यहाँ चाहिँ सुरुवात गर्नलाई एउटा चाहिँ नि उद्घाटन कार्यक्रम गर्नु छ। अब उद्घाटन कार्यक्रममा उहाँहरूले के छ भने सजिलोसित भने काठमाडौँको एउटा डेरा कस्तो लाग्छ भन्दाखेरि मलाई यो माओइस्टहरूले चाहिँ नि गाउँबाट सहर घेर्ने होइन भन्ने उसमा 10 वर्ष युद्ध चलेर त्यहाँ पुग्यो। अब के छ भन्दाखेरि उहाँले आहुतिजी फेरि अर्कोभन्दा अलिक फरक खालको काम गर्ने खालको रहेछ उहाँको विचार। अब सहरबाट गाउँ जाने भन्ने खालको सहरबाट सुरु गर्ने भनेर चाहिँ उहाँले सहरबाट कसरी सुरु गर्ने भने कसरी भने यो सरकारको कुनै त्यो अफिसमा तोडफोड गरेर त त्यस्तो त कति भइसक्यो। त्यस कारण अब कहाँनिर सुन्यो भने कि नेवारहरूको जसले पनि प्रयोग गर्नु भने नेवारहरूमै हो होइन यहाँ सुन्नु त। त्यस कारण चाहिँ त्यसपछि एउटा डेरा यसमा त छ होइन। अब त्यसलाई चाहिँ यस्तो भेदभाव गर्यो काठमाडौँमा चाहिँ नेवारहरूले चाहिँ डेरामा चाहिँ भेदभाव गर्यो। त्यस कारण हामी त्यसको चाहिँ नि आन्दोलनमा जान्छौँ यो बन्द गर। अब त्यसमा चाहिँ मिस्टेक चाहिँ के हो भने तपाईँले भनेपछि मलाई पनि लागेको थियो कृष्णगोपालजी नगइदिए हुन्थ्यो कि त्यहाँ, किन त्यो सहज रूपमा गएको भए यो जुन चाहिँ त्यो जुन फेरि उच्ल्यो नि उनीहरूले चाहेको चाहिँ नि मसला भेटे जस्तो भयो कि होइन। तर ठिक छ म चाहिँ भन्छु कि कृष्णगोपालजीले मिस्टेक गर्नुभयो, उहाँ नगएको भए हुन्थ्यो। नगएको भए के हुन्थ्यो भन्दाखेरि बरु अरू साथीहरू त्यहाँ होला, तर मन्त्रीजी नगएको भए मन्त्रीजी गएको हुनाले त्यो 3 दिनमा सक्यो पनि त्यो 5-6 दिन अरू लाग्थ्यो होला। त्यसपछि नेवारहरूलाई पनि अझै के हुन्थ्यो भन्ने कुराहरू आफ्नो ठाउँमा छ। हजुरहरू जस्तो नेवार समुदायको एउटा विद्वान व्यक्तित्व गएर र दलित समुदायका पनि केही व्यक्तिहरू गएर चौकीमा मजाले छलफल गरेर ओके अब एकदम तपाईँले त्यति धेरै इस्यु पनि थिएन नि, तपाईँले धेरै महत्त्वपूर्ण निकालेको पनि होइन एकदम। तर चाहिँ मन्त्री गएर चाहिँ बिगारेको भन्ने धेरैलाई छ, दलित समुदाय पीडितलाई पनि त्यो खालको एकदम महत्त्वपूर्ण संरक्षित अपराध भयो।
अब तपाईँले चाहिँ महत्त्वपूर्ण यो जुन द्वन्द्वमा चाहिँ महत्त्वपूर्ण बुँदा उठाउनु भयो त्यो चाहिँ नभएको होइन रहेछ। आहुतिजीसँग होइन दुई दिन जति नै नेवा DWको चाहिँ नि हाम्रो अध्यक्षज्यूहरूले गरेर उहाँसँग धेरै वार्तालाप एक दिनभरि गरेर पनि उहाँ चाहिँ अब भेटेर यो सम्हाल्ने भन्ने गर्दाखेरि उहाँ आइन भेट्नु, किनभने त्यो आहुतिजी त्यहाँ आएको भए त्यो प्रब्लम सोल्भ हुन्थ्यो। किन नेवार समुदायको जुन चाहिँ आधिकारिक भनेको जो सडकमा हाउ गर्ने केटाहरूको कुरा चाहिँ आफ्नै ठाउँमा छ, तर जिम्मेवार एउटा संस्था भनेको नेवार DW भनेको जिम्मेवार सङ्गठन हो होइन नेवारहरूको। त्यो नेवारले चाहिँ उहाँहरूसँग फोनमा कुरा भइसक्यो होइन, उहाँहरूको को छ एकजना प्रतिनिधि व्यक्तिसँग पनि कुरा भयो, को हिङमाङ्कीको भन्नेलाई छुट्याएको रहेछ होइन। र तर आहुतिजी आएर अनि वार्ता गर्ने भनेर चाहिँ उहाँहरू वार्ता पर्खिरहेछ एक दिनभरि होइन, तर पनि उहाँ चाहिँ त्यो एभोइड गर्नुभयो। किनभने त्यो वार्ता हुने बित्तिकै उहाँहरूको जुन मकसद छ नि पोलिटिकल मकसद त्यो त सकिन्छ होइन। त्यसलाई जुन उहाँहरू त्यसैलाई न्यू बनाएर अब जनतामा आन्दोलन गर्ने, फेसबुकमा गर्ने, अब यहाँ फेरि यहाँ चाहिँ राजनीतिक पार्टीहरूकोबाट पनि भिक्ट भइआइसक्यो होइन। कङ्ग्रेसबाट के विश्वप्रकाश शर्माले कत्रो डिस्ट्रिक्ट बाबुराम भट्टराईले जसपाबाट जियो, यहाँ सुन्नु न मिलन पाण्डेले विवेकशीलबाट अब त्यसैलाई फेरि बनाएर कत्रो त्यहाँ चाहिँ नि होइन संसारै पल्टिन ल्याए जस्तो खालको व्यक्तव्य आइसक्यो। गगन थापाले बोल्यो, त्यसपछि पत्रकारका चाहिँ कोलमनिस्टहरू फेमस होइन के सङ्ग्रहला अरू के बस्ने, तर सबैले पर्खिरहेको के थियो भन्दाखेरि यो हाम्रो नेवारको जात्रामा सारा जात्राको पछाडि एउटा के छ भने एउटा इजोर सोझो एउटा राङ्गोलाई चाहिँ नि होइन काटेर अनि त्यसको चाहिँ छेला बनाएर खाने जुन चाहिँ छ नि त्यो बलिको बोको भनेर भन्छौँ नि, त्यो बलिको बोको चाहिँ के भयो भने त हाम्रो सरस्वती प्रधान भयो। नेवार समुदायले त्यसै पनि बुझ्नु हुन्न होला डाक्टर साहब, किनभने यो सबैले चाहिँ आखिर विभेद नचाहेको रहेछ, यसलाई चाहिँ चाँडै खतम गरौँ भन्ने रहेछ भने त्यो एङ्गलबाट बुझ्दा नि हुन्छ होइन। नेवारहरू त लागेकै हो नि, यसमा त हामीहरू त यो विभेदहरू हटाउनुपर्छ भनेर यो त हामीहरू नेवारहरू त भनौँ न हाम्रो गङ्गालाल के अरे यो शहीदहरू भएकोमा दशरथसँग गङ्गालालदेखि नै लागेको हो नि त, निरन्तर लागेको हो नि त। त्यो चाहिँ खालि दलित मात्र होइन, सारा त्यो विभेदहरू हटाउनुपर्छ। दलित आन्दोलनको इतिहास पनि हेर्ने हो भने काठमाडौँका नेवारहरूले नेतृत्व गरेको गरेछौँ होइन। म आफै पनि दलितको चाहिँ नि हरेक उसमा चाहिँ नि संलग्न छु, परिरहेको छ। तर त्यो दलितको विषय नै होइन यो के, दलितको विषय चाहिँ एउटा आन्दोलन एउटा राजनीतिक पार्टीको अभिष्ट पुरा गर्नलाई यो एजेन्डामा चाहिँ नि उनीहरू प्रवेश गर्यो होइन। त्यस कारण यो नभएको होइन, दलित इस्यु यो के अरे भेदभाव इस्यु नै नभएको पनि होइन, त्यो भएको छ। तर नेवारहरू सबैले चाहिँ कुनै पनि सबै घरले चाहिँ नि त्यो गरेको पनि होइन, त्यो बाई एक्सिडेन्ट। तर उहाँहरूले सायद धेरै सर्वे गरेर त्यो चाहिँ गरेर त्यो टेपै समेत लिएर जानुको पछाडि एउटा उद्देश्य र मकसद छ के। टेप चाहिँ के किन होला भने रेकर्ड गरेको एज हामीले होइन, किन गर्दै गर्दैन त्यो एउटा डेरा खोज्न गएको मान्छेले उहाँले मात्रै टेप गर्नुपर्ने। डाक्टर साहब के होला भने जस्तो उहाँले प्रमाण जुटाउनु गरेको, उहाँले कोठा दिँदैन मैले यो भनिसकेको छु होइन। अब मलाई चाहिँ उहाँप्रति त्यो खालको उहाँको त्यो एउटा जातीय मानसिकतालाई चाहिँ मैले भत्काउनका लागि मैले प्रहरीमा केस गरेर मलाई केही न केही प्रमाण चाहिन्छ होइन। अब त्यो जुटाउनका लागि चाहिँ त्यो गरेको हुन्छ कि डाक्टर साहब। मैले भन्नु खोजेँ जस्तो म त आफै कामीकी छोरी नि हजुरलाई अप्ठ्यारो पर्छ पर्दैन भन्ने त्यहाँ चाहिँ आशंका गर्ने ठाउँ छ हजुरमा, त्यहाँ चाहिँ छ होइन। किनभने तपाईँले उहाँले गर्नु चाहिँ गर्नु, तैपनि म त दलित हो नि विवाद गर्नुहुन्छ होला तपाईँले भनेर आफैले उक्सा जस्तो देखिन्छ। अलिकति त्यहाँ शङ्का गर्ने ठाउँ चाहिँ छ, तर त्यो रेकर्ड गर्ने ठाउँमा चाहिँ जस्तो किनभने अगाडि नै विभेदको भइसक्यो, त्यसपछि त पछि के हुन्छ भनेर प्रमाण त चाहिन्छ नि त, त्यही हिसाबले त्यो गर्नु त स्वाभाविक होला। सरस्वतीले पनि फेरि रिहा हुँदै उहाँले के भन्नुभएको छ भने मन्त्रीकै अगाडि उहाँले कामी भनेपछि म त झसङ्ग भएँ नि, अनि त्यो झसङ्ग हुने त कारणै छैन नि। होइन, कसो कारण छैन, झसङ्ग हुन्छ नि। तर तपाईँको त्यो मान्छेले यस्तो गर्नु हुँदैन थियो भने, तर उहाँले त्यो भएकोमा चाहिँ नि पनिसमेन्ट होइन कानुनमा लगेर त उहाँलाई लगेर लटारेर 3 दिन त छुनिसक्यो। ठिक छ, त्यस कारण उहाँको त्यो चाहिँ नि तर त्यो कानुनी रूपमा त्यो त्यति स्पष्ट होइन। त्यो एउटा फेरि के भने तपाईँको कानुन भनेको त्यो टेप रेकर्ड बाहिर आयो न भने 70 करोडको आरोपमा लाग्थ्यो अहिलेसम्म। त्यो बाँसकोटा भनेको मन्त्री र सरस्वती प्रधान भनेको यो बिचरा एउटा कोठा चाहिने होइन। अपराध भनेको त सानो होइन, तर तपाईँको त्यो अपराध भनेको कानुनै पनि त्यो ब्ल्याङ्कली कतै पनि लागु हुँदैन, त्यसको इम्प्लिकेसन त्यो कानुन प्रयोग गर्दाखेरि
कस्तो खालको हुन्छ भन्ने एउटा जजमेन्ट चाहिँ नि गर्नुपर्ने हुन्छ हैन। यो कानुन भन्ने बित्तिकै एउटा जसले चाहिँ ड्याङ ड्याङ जहाँ पनि त्यो प्रयोग गर्ने हुँदैन। यो सिचुएसन कानुन चाहिँ नि कहाँ प्रयोग भएको छ, तर कानुनै पनि स्पष्ट भएन के यो नेपालमा चाहिँ जुन कसैले अब यहाँ चाहिँ कानुनमा चाहिँ यो सरकारले चाहिँ त्यसमा कानुन बनाउनु पर्थ्यो भन्ने कुरा, त्यहाँ डेरालाई चाहिँ त्यस्तो गर्नु भेदभाव गर्नु पाउँदैन थियो। किनभने यो नेपालको अहिलेको अल्टरनेटिभमा यो चाहिँ नि मिक्स्ड इकोनोमी हैन मा चाहिँ नि सरकारी लगानी भएको सरकारी र गैर सरकारीमा चाहिँ नि यो सबै कानुन लागू हुन्छ, यो जातीय भेदभावको कुराहरू। तर निजी प्राइभेट हैन उसमा चाहिँ उसले एउटा आफ्नो इच्छाले हैन त्यो कोठा त्यो पनि कसो भने सार्वजनिक रूपमा कम्पिटिसनमा बेच्ने कुरा होइन के त्यो हैन। त्यो पनि कसो आफ्नो घरमा सँगै बस्छौँ, त्यहाँ कसैको मानसिकता त्यसका होइन होइन, तर त्यो चाहिँ मान्छौँ कि अझै पनि हामीमा त्यो जातीय भेदभावको भावना चाहिँ गएको छैन। तर विगत 70-80 वर्षमा चाहिँ प्रगति त गरेका छौँ नि त। तर अहिले तपाईँले चाहिँ एउटा कानुनमा सानो विषय एउटा मान्छेको पछाडि जोडिएको शब्दका कारण चाहिँ हामीमाथि चाहिँ आकाशै खसिहाल्ने गरी विभेद गर्नुपर्ने कारण केही पनि छैन। त्यसमा के छ भने बुझ्नु पर्यो त्यो इस्युलाई मिडियामा चाहिँ नि फड्काइदिने होइन एकदम भाइरल बनाउने काम त नेवारले गरेको त होइन त। त्यो थाहा पाए नेवारले त्यसपछि मात्र थाहा पाए क्या विभेद छ होइन, विभेद तर विभेद छ लडेको पनि हो के। तर त्यो लडेर चाहिँ उहाँहरूले त्यो लडाइँ चाहिँ त्यो विभेदको मात्र लडाइँ होइन, उहाँहरूले एउटा अर्को जनयुद्ध सुरु गर्नको लागि चाहिँ एउटा सुरुवात एउटा आधार राजनीतिकरण हो के हो। राजनीतिकरण त यो राज्यसँग जोडिएको इस्यु भएर राजनीति त हुने नै भयो डाक्टर साहब। यसो त किनभने कङ्ग्रेसका भातृ सङ्गठनमा छन् दलितहरू, तपाईँको जसपामा छन्, हजुरले नै पहिले जुन पार्टीबाट तपाईँ मन्त्री हुनुभयो त्यसमा पनि नेवारभित्रका दलितहरू पनि थिए होला, नेवारभित्र पनि दलित छैनन् भन्ने होइन, त्यहाँ पनि छन् होइन, तिनी पनि होलान्। तर राजनीति उठायो भन्दैमा किन राज्यसँग जोडिएको अब त जोडिन्छन् नै। तपाईँको क्वेसनमा के छ भने एउटा कुरा गर्दाखेरि 3-4वटा कुरा निक्लेको हुन्छ कि तपाईँको अब विषय अर्को आयो तपाईँले थाहा नपाइने गरेको नि फेरि अरू नेवारभित्र चाहिँ दलितको कुरा होइन। अब त्यो चाहिँ के छ भने म डाइरेक्टली इन्भल्भ भएको व्यक्ति हो कि, किनभने म त नेवार डब्बुको महासचिव भएर त्यस बेला यो 4वटा जुन जात छ हाम्रो नेवारको त्यो चाहिँ नि दलित समिति त्यसबेला अध्यक्ष पदमबहादुर विश्वकर्मा हुनुहुन्थ्यो र हाम्रो चाहिँ नेवार डब्बु मात्रै नेवारका जति पनि जातका सङ्गठनहरू सबै हामी त नेवार अब समान भनेर हामी डिक्लेयर पनि गरिसक्यौँ। नेवारमा चाहिँ अब भेदभाव छैन होइन, एकता हौँ भनेर हाम्रो त यो नेवार डब्बुले यहाँ सुन्नुहोस् न अब तपाईँको कुरा नै अब तपाईँ त्यो मुख्य कुरा भन्न थाल्यो कि त्यो काटिहाल्ने तपाईँहरूको त्यो यस्तो रहेछ कि होइन। हिजो पनि त्यहाँ भाइलाई चाहिँ धेरै उ गर्नु पऱ्यो कि। अब त्यो घटनामा त्यसबेला होइन यो जुन दलित समितिमा अब लिस्ट तयार गर्दैछु नि सूची, अब हामीले त नेवारले जनजाति बन्ने भनेर जनजातिको लिस्टमा गरिसक्यौँ होइन। अब नेवारभित्रको एउटै हो हाम्रो जनजाति हो, त्यहाँभित्रको अब पेसागत हिसाबले थर जातहरू होला होइन, त्यसको पनि निर्गोल गरिसक्यौँ। हामीहरू जात होइन, यो वर्णाश्रम चाहिँ होइन भनेर चाहिँ हामीले त्यसको त त्यो जुन अब त्यसको धेरै कुराहरू अब आउँछ। तपाईँले भन्दाखेरि 4-5 अब होइन तपाईँलाई अब त्यो अर्को फेरि विषय ल्याउनलाई तपाईँको हात उठिसक्यो होइन, मुख चलिसक्यो। अब तपाईँको त्यो विषय चाहिँ तपाईँ विषयान्तर गर्न चाहनुहुन्छ होइन। तर हेर्नुहोस् होइन तपाईँ विद्वान सिद्धान भनेर त्यो चाहिँ कसरी मान्छेलाई तपाईँको मेरो विद्वतासित पनि के सम्बन्ध छ र? तपाईँको क्वेसन मैले आन्सर गर्ने हो होइन, तपाईँले भ्यालु दिने र नदिने कुरा हो होइन। त्यस कारण तपाईँले के छ भने त्यस्तो आरोप गर्ने तपाईँको त्यो कसो भन्दाखेरि यो प्रोसेसले मान्छेलाई चाहिँ होइन जवाफै दिन नपाउने गरिकन यता र उता अल्मल्याउने जुन चाहिँ कुरा छ त्यो तपाईँ राम्रो चाहिँ जर्नलिजम चाहिँ होइन कि होइन। तपाईँहरूको होइन, तर चाहिँ तपाईँको प्रश्नमा होइन एउटा प्रश्न जवाफ दिनलाई चाहिँ 5-6वटा कुरा लुकेको छ कि। अब तपाईँको गर्दा तर त्यो जुन चाहिँ नेवारभित्रको दलितको कुरा समेत आयो होइन त। त्यसमा चाहिँ हामीले के गर्यो नेवार भनेको हामी जनजाति हौँ भनेर यो पनि कसरी जनजातिको उत्थान प्रतिष्ठान बनाउँदाखेरि नेवार के हो भनेर त्यसमा धेरै छलफल र बहस गरिकन तपाईँको हाम्रो अमृत बोहरा स्थानीय विकास मन्त्री हुँदाखेरि हामीले त्यहाँ चाहिँ नि त्यसको 1-2 वर्षदेखि त्यो जनजातिको सूची होइन पास भएको थिएन, स्वीकृत भएको थिएन कि नेवारले गर्दाखेरि। अब कति नेवारहरूमा त हामी कहाँ जनजाति हौँ र, हामी त अब हिन्दू धर्म मान्नेहरू, किन जनजातिभित्र हिन्दू वर्णाश्रम छैन होइन। अब नेवारहरूमा त हिन्दू छौँ, हामी त बाहुन पनि छौँ, राजपाट्याहरू बामन हो भन्ने खालको छ।
त्यसकारण त्यसो भए नेवार चाहिँ त्यो जनजातिभित्र पर्दैन भन्ने खालको एक ग्रुप पनि छ। तर हामीहरू चाहिँ नि जनजाति हौँ भन्ने खालको एक्टिभिस्ट पऱ्यौँ र नेवारे डफु त्यस बेला म महासचिव थिएँ होइन। र अब त्यो सङ्गठनले जानु पऱ्यो नि व्यक्ति भन्दा पनि र हामीले चाहिँ नेवारे डफुमा छलफल गऱ्यौँ। सत्यमोहन जोशीदेखि लिएर त्यस बेला हाम्रो कमल प्रकाश मल्ल हुनुहुन्थ्यो, पद्मरत्न तुलाधर हुनुहुन्थ्यो होइन, मानिकलाल श्रेष्ठ, उहाँहरू सबै बितिसक्नुभयो। अब उहाँहरू नै हो नेवारको चाहिँ नि विषयमा जानकारी भएकाहरू होइन छ अरे। त्यस कारण चाहिँ के छ भन्दाखेरि त्यहाँ पनि त्यो राति त्यो भोलि चाहिँ त्यहाँ मिटिङ छ, राति 11-12 बजे हाम्रो मल्ल के सुन्दरको घरमा सबै जम्मा भयौँ होइन ठागोडमा। के गर्ने होइन, राजेन्द्र श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो त्यस बेला होइन। छलफल गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि त्यसपछि ओल्टा हुन त हो हिन्दू त छौँ नेवारमा पनि होइन, सबै हिन्दू नेवार त हिन्दू होइन, तर पनि त्यहाँ जातको अलिकति पनि छ। त्यस कारण चाहिने भन्दाखेरि अब के छ भने होइन अब भविष्य फ्युचर हामी पास्टमा भन्दा पनि फ्युचर लुकिङमा जाँदाखेरि हामी जनजातिको उसमा जाँदाखेरि नेपालको यो जुन चाहिँ विकास परिवर्तनको उसमा नेवारले चाहिँ सही भूमिका चाहिँ हामी जनजाति हुनुमै छ भन्ने खालको निर्क्युल गऱ्यौँ। र अनि अमृत बोहराले बोलाएको उसमा पनि हामी 5-6 जना, जसमा चाहिँ हाम्रो पद्मरत्न तुलाधर, कमल प्रकाश मल्ल, मानिकलाल श्रेष्ठ अनि म नेवार डबुको महासचिव नै थिएँ। त्यसपछि नेवारहरूको ठुलो समुदाय भनेको हाम्रो ज्याफु समुदाय हो होइन। त्यहाँ चाहिँ नि हाम्रो विपिन्द्र महर्जन भन्ने ज्याफु के आगुठीको चाहिँ नि अध्यक्ष हुनुहुन्थ्यो अनि राजभाइ जकमी, यसरी चाहिँ अरू पनि थिए। महत्त्वपूर्ण कुरा किनभने हामी सरोकारवाला भएको हुनाले त्यहाँ अब डाक्टर हर्क गुरुङ पनि थिए होइन साक्षी ग्रुपमा, दिलराम दाहाल के अरे भन्ने एउटा विशेषज्ञ पनि थिए होइन। सबैले छलफल गरे, दिनभरि छलफल गरेर अब दिलराम दाहालजी चाहिँ एउटा युनिभर्सिटीको प्रोफेसरले चाहिँ होइन नेवारभित्र त कहाँ जाति छ यसो पनि भन्नुभयो होइन, यो त हिन्दू नै हो। त्यसपछि लास्टमा अनि अब निकै दिनभरि भइसक्यो क्या, 6-7 घन्टा भइसक्यो, राति भन्नु न 5-6 भइसक्यो। अब निर्गोल भएन। त्यसपछि चाहिँ नि मन्त्रीजीले अब सबैको कुरा सुने, अब तपाईँ भन्नुहोस् भन्ने खालको। अनि हाम्रो परम दाईले चाहिँ के भन्नु भने परम दाई अब हाम्रो मल्ल कमल प्रकाश मल्ल र मानिकलाल दाई उहाँहरू नै विज्ञ हो होइन, म त एउटा हो। त्यस कारण उहाँहरूलाई सोद्दाखेरि कमल प्रकाश मल्ल उहाँ बितिसक्नुभयो। उहाँले के भन्नु भने बाहिरबाट हेर्दाखेरि नेवारको जात धेरै छ होइन, अलिअलि यो हिन्दूको प्रभावले गर्दाखेरि हामीमा त्यो पनि छ। तर खास जयस्थिति मल्लले होइन नेवारको जात बाँड्दाखेरि यो चाहिँ पेसागत हो। त्यसकारण यो बाहुन क्षेत्री वैश्य शूद्र भनेर बाँडेको होइन, त्यसको पनि त्यो हेऱ्यो भने त्यो छैन। तर चाहिँ व्यवहारमा जो जुन चाहिँ हिन्दू धर्मको जुन रिचुअल होइन त्यसको प्र्याक्टिस गर्दाखेरि अलिअलि त्यो चाहिँ राज्यले गरेको होइन। त्यसकारण चाहिँ हामी पेसागत हौँ, बरु हामीमा वर्ग भन्ने छ। राजनीतिक रूपमा चाहिँ नि राज्यले चाहिँ नि भारो र भाव भनेर वर्गको उसमा चाहिँ त्यहाँ भारदार र श्रमिक भने जस्तो चाहिँ त्यसको भेदभाव चाहिँ छ। तर अहिले जुन जनजाति हो कि होइन सवालमा यो हिन्दू वर्णाश्रमभित्र पर्छ कि पर्दैन होइन भन्ने सवालमा हिन्दू वर्णाश्रम होइन भनेर उहाँले एक प्रकारको तपाईँ भन्नु न। त्यसपछि चाहिँ नि अनि मानिकलाल दाइले सोध्नुभयो। मानिकलाललाई भन्यो कि यो कुरा चाहिँ आएको चाहिँ हाम्रो नेवारहरूमा श्रेष्ठ भन्ने जुन बढी श्रेष्ठहरू हिन्दू छन् होइन, अरूमा त्यति समस्या छैन। अरू त अब बुद्धिस्ट छन्, अब करिब अब हिन्दूको जात्रा पात्रा सबै माने तापनि धेरै बुद्धिस्ट छ, उनीहरूमा खास त्यो समस्या छैन। तर श्रेष्ठहरूमा धेरै चाहिने होइन, मल्लकालमा चाहिँ श्रेष्ठ भन्ने जाति एउटा इलाइट होइन सत्तामा बस्ने जाति हो। त्यस कारण उहाँहरू धेरै हिन्दूवाइज भएको छ। त्यस कारण चाहिँ उहाँहरूलाई हिन्दू हो कि, तर त्यो श्रेष्ठ भन्ने कुरा न क्षेत्रीय हो, न बाहुन हो, न वैश्य हो, न शूद्र हो होइन। त्यस कारण चाहिँ भनिन्छ। तर श्रेष्ठ जात भनेको पनि कुनै अरू जस्तो भने यसमा सबै नेवारहरूको जाति मिसेर जति पनि त्यस बेला मल्लको दरबारमा जागिर खाने सरकारी एउटा जात हो यो होइन, त्यसलाई श्रेष्ठ भनिन्छ समग्रमा। त्यस कारण श्रेष्ठभित्र महर्जन पनि छ, श्रेष्ठभित्र शाक्य पनि छ, श्रेष्ठभित्र उदास पनि छ होइन, श्रेष्ठभित्र लिम्बू पनि छ, के अरे यो लिच्छवी पनि छ, श्रेष्ठभित्र किराँत पनि छ। त्यस कारण यो श्रेष्ठ भन्ने त्यस बेला जयश्री मल्लको उसमा एउटा माथिल्लो एउटा भनौँ न अभिजात एउटा जात जुन कि भारदारी जात बनाएको पावरको। त्यस कारण चाहिँ नेवारको जातीय संरचना हेऱ्यो भने यसमा केही पनि छैन भन्ने। अब भनौँ न त्यस कारण चाहिँ हामी नेवारहरू अब त्यसमा 4वटा जातिको कुरा आयो
तपाईँको दलितको तपाईँले विभेद छ कि छैन भन्नु होइन न, तपाईँ विभेदको कुरा भन्दा पनि यो नेवारभित्र दलित एउटा स्ट्रक्चरमा जानु पऱ्यो नि, तपाईँको त्यो मान्यतामा कसरी हुन्छ भन्ने कुराहरू जानु पऱ्यो के। त्यो मनलाई लागेको मनमा लागेको कुरा भनेर हुँदैन के। यहाँ सुन्नु न, व्यवहारको कुरा पनि आउँछ। त्यसपछि चाहिँ नि हाम्रो नेवार एडब्ल्यूले चाहिँ सबै जातहरूको पनि सङ्गठनहरूको एउटा फेडरेसन हो यो होइन। अनि त्यसमा चाहिँ हाम्रो अब जस्तो पोडे च्यामी छैन, अहिले च्यामी सकिसक्यो। नेवारभित्र च्यामीहरूले कि चाहिँ उसले नेपाली भनेर फुली लाएर नाकको फुली लाएर हुने नेवार छोडिसक्यो। कतिले चाहिँ श्रेष्ठ एउटा सम्पन्न अलिकति हुनेले श्रेष्ठ भएर चाहिँ बसिरहेछ होइन। त्यस कारण चाहिँ त्यहाँ चाहिँ कतिले चाहिँ यो मधेसीहरू उसमा पनि गएको छ होइन। त्यस कारण अहिले च्यामी खोज्यो भने म च्यामी भनेर भन्ने मान्छे कोही पनि बाँकी छैन। अब च्यामी के हो भन्ने कुरा पनि फेरि अर्को प्रश्न होला होइन। त्यो च्यामीको फेरि इतिहास फेरि अर्कै छ। तर अहिले चाहिँ तपाईँको उसमा अब पोडे बाँकी छ। पोडे भनेको नेपालको चाहिँ नि यहाँ यो किराँतहरू आउनुभन्दा अगाडिदेखिको यहाँको रियल आदिवासीहरू हो अविकसित रूपमा। तर कसो भने एउटा नयाँ राज्य आएर त्यो अर्को राज्यलाई परास्त गरेपछि त्यो राज्यलाई चाहिँ तल तल होइन त्यो जुन चाहिँ दास बनाउने शूद्र बनाउने जुन प्रोसेस छ नि हिन्दुवाइजेसन प्रोसेसमा पोडे अपभ्रंश भएर पाण्डे त्यस्तो होइन न। अब पोडे भनेको पोडेलाई चाहिँ नि हामीहरूको नेवारी भाषामा देवला भन्छौँ। देवला भनेको पुजारी हो। त्यो जति पनि यहाँ काठमाडौँमा यो तान्त्रिक अजिमाहरूको छ नि, अजिमाहरूको चाहिँ नि खास त्यहाँको पुजारी चाहिँ नि देवला हो। अब त्यो देवला कसरी, तर चाहिँ हामीले के भने हिन्दूको यो पहाडी जुन चाहिँ खसको एङ्गलबाट हेऱ्यो भने दलितको यहाँ सुन्नु न, तपाईँले महत्त्वपूर्ण कुरा आयो भने तपाईँले सुन्नै मन लाग्दैन होइन। यहाँ सुन्नुहोस् न, विभेदको कुरा अहिले आउँछ नि त। तपाईँको विभेदको कुरा भनेको त्यो छ छैन भनेर त्यो एक शब्दमा जवाफ दिएर हुने होइन नि होइन। त्यो पछाडि डाक्टर साहबले चाहिँ घटना सुन्नु भएको छ कि छैन विभेदका घटना समुदायभित्र भनेर त्यो छ नि। यो सुन्नुहोस् न, त्यसपछि चाहिँ नि विभेद छ कि छैन भन्ने कुरा भन्दाखेरि पनि तपाईँको त्यो विभेद थियो फेरि हराएर जान्छ फेरि नयाँ आउँछ त्यो कुरा हो कि त्यो समय। तर मुख्य चाहिँ के छ भने राज्य कानुन समाजमा नियम नीतिबाट प्रमाणित हुने हो होइन। अब के हो भन्दाखेरि तपाईँको देवला एउटा समुदाय छ होइन, उनीहरू अलिक तल छ। त्यसपछि अर्को आयो हाम्रो खड्गी होइन। खड्गी त थाहा छ, उहाँहरूको सङ्गठन छ। साई पनि नेवारी होइन, खड्गी भनेपछि साई अथवा हामी कसाई अथवा नाया भन्छौँ त्यो छ, तिनीहरूको पनि सङ्गठन छ होइन। त्यसपछि अर्को एउटा धोबीहरूको सङ्गठन छ र अर्को एउटा चाहिँ नि कपालीहरूको जोगीहरूको सङ्गठन छ। अब कपाली पनि के छ भने जोगी हो के, त्यो सन्यासी हो कि हाम्रो गिरीपुरी भारतीयहरू दशनामी नै हो। उनीहरू चाहिँ नि यो जयसिटी मल्लको कुन चाहिँ पालामा चाहिँ यिनीहरू अथवा त्योभन्दा अगाडि होला यिनीहरू धार्मिक समुदाय नै हो। उनीहरू पनि जोगी जस्तो सन्यासी नै हो क्या, एउटा ठुलै लेभलको मान्छेहरू हो। तर यहाँ नेवारको समुदायभित्र उहाँहरू जुन बस्यो त्यसपछि गएर उनीहरू चाहिँ नि सीमान्तकृत भएर अब दलितै चाहिँ होइन, तर उहाँहरू चाहिँ अझै पनि पुजारी नै हो। हाम्रो नेवारहरूको मर्दाखेरि 7औं दिनमा हामी चाहिँ एउटा विशेष पूजा गर्नुपर्छ। त्यो पूजा गर्नेमा पुजारी चाहिँ नि कपाली हुन्छ। भनेपछि निष्कर्ष चाहिँ तपाईँको भेदभावको के अरे भेदभावको कुरामा आयो नि त। अब देवला भन्ने चाहिँ नि हाम्रो अहिले पनि त्यो मन्दिरमा चाहिँ नि होइन उसले फुल टिका दिने नै हुन्छ। हाम्रो जुन मन्दिरमा बाहुनहरूले तपाईँको निधारमा टिका लगाइदिन्छ फुल दिन्छ नि, त्यो काम चाहिँ हाम्रो देवलाले गर्छ। त्यो जहाँ कि सबै त्यसले दिएको प्रसाद हामी खान्छौँ। त्यस कारण अब व्यवहारमा भेदभावको कुरा गरेको त्यो हेर्ने हो नि त भेदभाव होइन, एउटा मान्यता। त्यसपछि अब न तपाईँले हेर्नु कुरा अब तपाईँले चाहिँ होइन नभएको चिज पनि हो भनेर जबरजस्ती भन्नु खोज्नु भनेको त्यो अर्कै कुरा भयो। तर देवलाको कुरा क्लियर भयो नि त। उहाँले चाहिँ कुनै भेदभाव होइन, उहाँलाई त पुजारी उहाँले ढोग्छौँ होइन। पहाडी समाजमा पनि सर अब तपाईँको त्यो पहाडी समाजको दलितको चाहिँ नि कुरा आएको हो यो होइन। उनीहरू मन्दिरमा छन्, उनीहरूलाई काँधमा चढाएर चाहिँ लैजान्छन् जात्राहरूमा छ। तर त्यहाँ चाहिँ के छ भने उनीहरूले पकाएको नखाने पानी छोएपछि तर हामी त खान्छौँ त त्यस्तो खालको छ होइन। हामी त खान्छौँ। मैले जान्न खोजेको के भने डाक्टर साहब परिवर्तन त आएको छ नेवार समुदायमा पनि। तपाईँ हामीले काठमाडौँ उपत्यकामा भक्तपुर ललितपुर र काठमाडौँमा अझ बढी भक्तपुरका केही ठाउँहरूमा होइन। यहाँ सुन्नुहोस् न, तपाईँले त्यो नभएको चिजलाई छ भनेर जबरजस्ती भन्नु कुरा अब यहाँ हुन त्यसको एउटा प्रोसेसबाट हुन्छ नि त होइन। त्यसपछि देवला समाज छ, त्यसको चाहिँ नि अध्यक्ष होइन के हाम्रो सानुबाबु देवला, उहाँ अहिले नेवार यादवको महासचिव हुनुहुन्छ होइन। नेवारको कानुन त त्यहाँ प्रयोग गर्नु भने। त्यसपछि
अब कपाली समुदाय भनेको हाम्रो त पुरोहितै हो, उसैले पूजा गर्छ। हाम्रो मरेपछि त्यो नेनुमा त हो भन्छन्, 7 दिनमा चाहिँ एउटा पिण्ड चढाउनु पर्छ हाम्रो मरेको मान्छेलाई। त्यो पिण्ड चढाउन हामीले चढाउन पाउँदैन, बाहुनले पनि पाउँदैन। त्यसको चाहिँ शुद्धता भनेको त्यो जोगी हाम्रो कपालीहरू आएर नै हाम्रो पुरोहित जस्तो हाम्रो चाहिँ हुन्छ, उसले चाहिँ त्यो पूजा गरिदिन्छ र त्यसपछि हामी शुद्ध हुन्छौँ हैन। त्यसपछि अर्को आयो धोबी र खड्गे। अब खड्गेहरूको पनि के छ भन्दाखेरि तपाईँको उसको चाहिँ नि देउता, हाम्रो चाडबाडमा खड्गे आफै देउता भएर आउँछ र उसलाई ठोक्छौँ, उसैको हातबाट प्रसाद खान्छौँ हैन। हाम्रो नेवारहरूको चाहिँ एउटा दसैँमा पछिमरा भन्छौँ हामी, हाम्रो उसमा त्यहाँ चाहिँ देउता बनेर आउने नै खड्गे हुन्छ र उसैलाई पूजा गर्छौँ। भनेपछि त्यो व्यवहारमा दलित भयो त। त्यो अर्को अब तपाईँ खानापिना अब तपाईँको जुनसुकै समुदायमा छ, तपाईँको पहाडी समुदायका दलितहरूमा पनि उनीहरू पुजारी छन्, तपाईँको मन्दिरमा छन्, उनीहरू झाँक्री जस्तो छन्, उनीहरूलाई तपाईँको उसले दिएको पनि खान्छन्। त्यतिखेर त्यो देउता आएको बेला, झाँक्री भएको बेला चाहिँ उसलाई काँधमा राखेर लैजान्छन् पनि। तर जब ऊ नर्मल रूपमा आउँछ, जब समुदायमा जान्छ, उसले त्यो जातीय विभेद, पानी अचल हुने, अब ठिक छ, भेबारी नहुने यावत कुराहरू भोग्छ कि। अब त्यो त्यही जान्न खोजेँ कि नेवार समुदायमा चाहिँ त्यो खालको जुन हजुरले त्यो 3-4वटा जातिहरू भन्नुभयो, त्यो बिचमा चाहिँ त्यो खालको छोइछिटो त्यो खालको त्यो जाति विभेद हुन्छ कि हुँदैन भन्ने त्यो कुराहरू हामीले कतिपय त्यही समाजमा भन्छन्। त्यो कुराहरू हुँदाहुँदै पनि यो जुन चाहिँ हिन्दूको प्रभावले गर्दाखेरि एक प्रकारको होइन, त्यो राणाहरूको पालामा अथवा शाहहरूको पालामा उनीहरू चाहिँ निकै नै तल परे हैन। तर कस्तो छ भने नेवारहरूको जात भनेको यो राज्यको भूमिका पनि छ। जस्तो राणाहरूले कति पानी नचल्ने जातिको चाहिने लाई पानी चलाएको पनि छ। त्यो त पहिले काम होइन न, हुन्थ्यो नि सर, काम तपाईँले त्यो गर्नु भने नेवारहरूको रियालिटी चाहिँ तपाईँलाई चाहिँ नि भएको चिज चाहिँ नि मन पर्दैन, नभएको चिज चाहिँ नेवार यस्तो गर्नु पोर्ट्रे गर्नु मिलेन नि। होइन, नेवारभित्र पनि केही जातिलाई होइन त्यो छ। नेवारहरू पनि तँलाई आजबाट यो भयो भनेर भनेको जयश्री मल्लले हजुर नेवारहरू चाहिँ कति 64 जातमा कि कति 36 जातबाट बाँडेकै छ नि होइन। त्यो बाँड्दा के हुन्छ भने त्यो जुन मनुस्मृतिको आधार त्यो ठ्याक्कै लागेको छैन भन्ने कुरा हाम्रो नेवारहरूको अग्रज कमल प्रकाश मल्लको कुरा सुन्नुभयो। त्यसपछि यहाँ अलिकति हिन्दूको जुन चाहिँ यो समस्या होइन, जनजाति हो कि होइन भन्ने कुरामा श्रेष्ठको समस्या, त्यो श्रेष्ठको कुरा सुनिहाल्नुभयो होइन। त्यस कारण अब नेवारे दबु भनेको हाम्रो चाहिँ नि एउटा स्वायत्त होइन स्वशासित सङ्गठन, हाम्रो कानुन त उसले बनाउने हो नि त, जातिको कानुन। त्यहाँभित्र चाहिँ अब यो 4वटाले चाहिँ नि हामी दलितमा होइनौँ हामीहरू होइन, हामी चाहिँ नि जनजाति नै हौँ, हामी नेवारी दबुको सदस्य भएर बस्छौँ। दलित आयोगबाट पनि त्यो कटाएर अब तपाईँको के छ भन्दाखेरि यो छुवाछुत खानेपिनेको कुरा बाहुनमै पनि त रहेछ त। त्यस कारण यो तपाईँको खालि दलित भनेर त्यसलाई मात्र गरिने कुरा चाहिँ होइन। यहाँ सुन्नु न, हाम्रो नेवारहरूमा प्रश्न आएको भएर मैले होइन, प्रश्न होइन, समुदायमा चाहिँ जाति विभेद दलित भित्रै पनि छ, दलित भित्रै छ। त्यस कारण त्यो मूल कुरा होइन कि त्यसलाई कसरी समाजमा रूपान्तरणमा प्रोग्रेसमा होइन के भइरहेछ भने नेवारले प्रगति गरिरहेको छ कि छैन भने अब नेवारहरूको चाहिँ आधिकारिक रूपमा त्यो चाहिँ छैन। अब हामी नेवारहरू सबै नेवार हौँ होइन। तर 1-2जना चाहिँ के छ भने स्वार्थले त्यहाँ केही पाउँछ कि भनेर होइन, म कहाँ त्यो म त पढेँ हो, म त यहाँ दलितै हो अनि किन त्यो के सुविधा त्यो। तर त्यो व्यक्तिगत त्यहाँ गएर अब फेरि दलित समितिले पनि अहिले आयोगले पनि उसलाई पनि के छ नेवारको साथ देखाउनलाई चाहिँ फेरि त्यसलाई पनि नहाल्यो। तर उसले आफ्नो पर्सनल स्वार्थ चाहिँ त्यो त जहाँ पनि हुन्छ के, त्यस्तो गर्छ नि। हामी समराइजमा जाउँ आजको छलफलमा चाहिँ। अब यो जुन रूपा सुनार र घरबेटी सरस्वती प्रधानको केसलाई लिएर नेवार समुदायमा पनि एक खालको व्यापक छलफल भइरहेको छ। हामी बिस्तारै चाहिँ एक खालको परिमार्जित हुँदै यहाँसम्म आएको एउटा राम्रो एउटा कल्चर बोकेको, इतिहास बोकेको एउटा समुदाय हो र दलित समुदाय पनि यो देशका हरेक मुभमेन्टमा चाहिँ अहम भूमिका राखेर अहिले चाहिँ एउटा योगदान दिएर यो ठाउँमा छ। र दुवै समुदाय फेरि राज्यबाट उत्पीडित समुदाय पनि हो, राज्यको उपेक्षामा परेको समुदाय पनि हो। अब यो समुदायगत त्यो एउटा घटनालाई समुदायगत रूपमा हामीले लिने कि व्यक्तिको समस्या थियो, उहाँले यसो भयो आमाले मान्नुहुन्न, अब त्यो कारणले ल है नानी नरिसाउनु भनेर उहाँ जानुभयो र उहाँलाई त्यसले चाहिँ परेको चोट र
एउटा प्रहरी प्रशासनसम्म पुग्यो र अदालतसम्म जान खोज्यो तर अदालतसम्म पुगेन र त्यसपछि फेरि राज्य त्यहाँ जोडियो। त्यो राज्य जोडेको छोडिदिनु, त्यो मिस्टेक भयो, उसले क्षमा मागिसकेपछि सकिहाल्यो नि। त्यसैलाई फेरि उयो आन्दोलन अब राजनीतिक सत्तै पल्टाउने खालको त्यो एउटा कृष्ण गोपाल त्यहाँ गएको आधारमा आउटीजीको पार्टीले नेपालको सत्तै पल्टाउनु भनेर त्यो एउटा गर्यो भने उहाँहरू कहाँ पुग्छन् त? फेरि एउटा हास्यास्पद के भयो भने अब उहाँले किन उहाँहरूको नेताहरूको सोधेँ कि मैले सत्तै पल्टाउने एजेन्डामा अहिले अर्को विप्लव फेल भनेको त्यो विप्लवको ठाउँमा आउने भन्ने किसिमको आशय चाहिने होइन उहाँहरूको निक्लेको छ कि। अब चाहिँ यसलाई समराइज गर्दाखेरि डाक्टर साहब अब यसलाई चाहिँ हामीले कसरी एउटा यो केसलाई पनि होइन है एक्सेप्ट गर्नु पर्यो। विभेद छ समाजमा, जुनसुकै समाजमा विभेद छ र एउटा मानवीय समाजलाई चाहिँ विभेद मुक्त बनाउनका लागि र बनेका कानुनलाई पनि त्यसको इम्प्लिमेन्टेसनलाई पनि गर्ने र एउटा समाजमा चाहिँ शान्ति कायम राख्नका लागि हजुर जस्तो व्यक्तित्वले एउटा समाजमा दिने एउटा सन्देश पनि समराइजमा राखौँ र यो इस्युलाई पनि अब कसरी लान सकिन्छ भनेर। यसमा चाहिँ के छ सिम्पल छ के, यसलाई तपाईँले त्यो टिललाई पाहाड बनायो भने मात्र बन्ने हो, यो केही पनि समस्या होइन। एउटा कुरा के छ भन्दाखेरि नेवार समुदाय र यो जुन उठाउने होइन अथवा दलित समुदायको बिचको चाहिँ नै एउटा वार्ता होइन अथवा एउटा समझदारी त्यो हुन्छ, त्यो समझदारी छ क्या, दुइटैले बुझेको छ भनिरहेको छ नि। दलित पनि बिचरो ऊ भनेर नेवारहरूले सबैले भनिरहेकै छ। त्यस कारण मूल कुरा के छ भने यो डेराको कुरा नै हो कि अब आउने, किन यसको पछि भोलि के गर्ने त भन्ने कुरा हुन्छ नि त। अब दलितहरूले पनि डेरा अब दिएन भनेर फेरि यही त्यो गरिरहने हो कि होइन। त्यस कारण त्यसमा के छ भन्दाखेरि अब मिस्टेकहरू पनि दुइटै तर्फबाट भयो होला होइन। तर एउटा नेवारे डबुले जुन चाहिँ आहुतिजीहरूसँग बसेर वार्ता गर्न खोजेको थियो त्यो आहुतिजीहरू आउनु पर्यो त्यो बाटोमा, किन यसको पछाडि आहुतिजी नै हो, उहाँको पार्टी नै हो होइन। यो चाहिँ कुनै दलित भनेर एउटा भेग उसमा जानुपर्ने कुरा छैन होइन। रूपा सुनार भनेको आहुतिजी हो भनेर बुझ्नु पर्यो, उहाँको पोलिटिकल एजेन्डा हो भनेर बुझ्नु पर्यो। त्यो गर्नलाई चाहिँ नेवारहरू तयार छ होइन। नेवार डबु नै एउटा हाम्रो माध्यम हुनसक्छ उहाँहरूसँग बस्ने र अब के विषयहरू छ अब त्यहाँ त्यो एउटै मात्र विषय अहिले नै भन्नु सकिँदैन, दुईवटा बसेर उहाँहरूको पनि के भन्नु छ अब होइन। हाम्रो आहुतिजीहरू दलितको रिप्रेजेन्टेसन उहाँहरूले गर्नु पऱ्यो, किन स्टेक होल्डर त अहिले उहाँहरू हो क्या। यता नेवार डबुले पनि नेवारहरूको पक्षमा होइन उहाँहरूले बोल्नुहुन्छ। मुख्य कुरा चाहिँ के छ भन्दाखेरि यो कोठा भाडा होइन यदि त्यो आयो भने जसलाई पनि दिनै पर्ने कानुनी बन्देज बाध्यता होइन, त्यो कुरा चाहिँ नि यो चाहिँ त्यति स्पष्ट छैन। नेपालको अर्थनीति होइन नेपालको आर्थिक नीतिसँग सम्बन्धित छ। यो चाहिँ नि यो स्वतन्त्र बजारमुखी होइन पुँजीवादी अर्थतन्त्र हो कि यो विषयको हो कि अथवा यो समाजवादी सरकारबाट चाहिँ नि निर्देशित होइन सरकारबाट नियमित नियम लागेर चाहिँ नि यो कोठा भाडाहरू गर्नेमा अब दुइटै हुन्छ। ठिक छ, अबदेखि चाहिँ सरकारले के कानुन निकाल्छ भने कसैले कोठा भाडा दिन चाहेको खण्डमा त्यो चाहिँ नि नियमावली अनुसार जानुपर्छ भने त्यो सरकारलाई पनि इन्फर्मेसन दिनुपर्ने, फारम भर्नुपर्ने। किनभने म त फेरि अमेरिकामा 5 वर्ष बस्दाखेरि यस्तो धेरै बसिरहेको हुन्छ होइन। हजुर चरित्रका आधारमा दिन्न भन्न होइन पाइँदैन। तर फेरि कस्तो भने त्यो दिन्न भन्न चाहिँ निजी सम्पत्ति छ भने तपाईँको पुँजीवादी अर्थतन्त्र भएको जस्तो अमेरिकामा उसको कम्पाउन्डभित्र पनि पस्नु पाउँदैन, नो ट्रेसपासिङ भनेर लेखेको हुन्छ, त्यसको भित्र पाइला पनि हाल्न पाउँदैन। भाडाको लागि त पाइयो नि त, भाडाको लागि पनि किन न रेन्ट भनेर दिएको त्यो ठिक छ नि त। उसले रेन्ट अब तपाईँको रेन्टको कुरा आयो नि त। अब रेन्टको बारेमा सरकारले नीति बनाउनु पर्यो। अब सरकारले नीति बनाउँदाखेरि अब अमेरिकाको उदाहरण लियौँ भने तपाईँको त्यो हाउसिङ चाहिने योजना बनाउनु पर्ने हुन्छ, निजी पनि हुन्छ। त्यो चाहिँ यो चाहिँ रेन्ट गर्ने त्यसको कानुन अनुसार रेन्ट दिने। अब यहाँ त कसरी त्यस्तो अर्थनीति त छैन नेपालको होइन। कुनै त्यो रेन्ट दिने सम्बन्धीमा कानुनी उ त छैन कि चाहिँ रेन्ट दिने भयो भने त्यो चाहिँ सम्बन्धीको त छ नि त होइन। घरबाल सम्बन्धीको आफ्नो झगडा गर्दा कि पैसा उठायो त्यो आफ्नो ठाउँमा होला। तर यो जुन भेदभावको कुराहरूमा चाहिँ छ नि त्यसमा चाहिँ के छ भने निजी सम्पत्ति भनेर उसले चाहिँ मान्यता दिएको छ। त्यो निजी सम्पत्तिलाई चाहिँ के छ भन्दाखेरि यो सार्वजनिक होइन प्रयोजनको लागि भनेपछि यो अब भेदभाव गर्न पाउँदैन कानुनले। तर यो सार्वजनिक उसकोलाई हो कि एउटा निजी आफ्नो एउटा सानो एउटा के भन्छ अनौपचारिक आर्थिक कारोबार हुन्छ नि, अनौपचारिक यो कतै नहुने खालको सानोतिनो अलिअलि। अब नेपालमा चाहिँ यदि फ्री यो मार्केट ओरिएन्टेड होइन स्वतन्त्र पुँजीवादी अर्थनीति अनुसारको यहाँको आर्थिक कारोबार चलाउने अर्थ विकासको चाहिँ आधार हो भने
यो अब घरधनीको आफ्नो इच्छामा जान्छ हैन, यो सामाजिक कानुनहरू सबै चाहिँ नि लागू हुन्छ भने चाहिँ गैर सरकारी र सरकारी लागुमा लागू हुन्छ। अब कि नभए चाहिँ नि समाजवादी व्यवस्था नै हो भने त्यसको चरम साम्यवादी जस्तो नर्थ कोरिया, चाइना जस्तो कसैको पनि घर निजी हुँदैन, सम्पत्ति जग्गा घर भनेको निजी हुँदैन। त्यो चाहिँ सरकारको आफ्नो योजना अनुसार चाहिँ मान्छेहरूले त्यहाँ चाहिँ एउटा निष्कर्षमा चाहिँ कसरी पुग्न सकिएला भने जातिभेद छिटो अन्त्य गर्नको लागि चाहिँ आर्थिक सम्पन्नता नि ल्याउनु पर्यो होला। अब त्यो हुन त तपाईँहरूसँग अर्को सचेतना त अब हैन, हुँदै गइरहेका छन्। तपाईँहरू आउनुभन्दा अगाडि मैले यहाँ नोटहरू अलिकति बनाइरहेको थिएँ विषय आउँछ भनेर हैन, तर त्यो विषय गएन। ठिकै छ होइन न, त अर्थतन्त्रसँग जोडिएको छ के यो कोठाबाट दिने कि नदिने भन्ने कुराहरू राज्यको अर्थनीतिसँग जोडिएको विषय हो। यो कुनै व्यक्तिको ऊ चाहिँ जस्तो कि तपाईँको यहाँ चाहिँ नेपालको अब यहाँ सबै तपाईँको राष्ट्रको बारेमा बुझ्नुपर्ने हुन्छ हैन। यहाँ राष्ट्र भनेको हाम्रो संविधानले राष्ट्र भनेको डिफिनिसन बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक भनेको छ। त्यसकारण त्यसले रेस्पेक्ट गर्नु पर्यो हैन। यो कुनै एउटा एक जातीय राष्ट्र होइन। राज्य भनेको डिफिनिसन छ, तपाईँ संविधान पल्टाउनु भयो भने त्यहाँ राज्य, नेसन, स्टेट। राज्य भनेको के छ भने यो धर्मनिरपेक्ष राज्य हो। यो धर्मको आधारमा कुनै त्यो राज्यले उ गर्नु पाउँदैन। यो सङ्घीय हो। यसको पनि अब यो पनि सङ्घीयमा तपाईँको यो स्थानीय निकायले हेर्ने कि यो घरभाडा अथवा प्रदेशले हेर्ने कि सङ्घ केन्द्रले हेर्ने, त्यो कम्प्लेक्सिटी छ के तपाईँले त्यो। त्यस्तै अब यो गणतान्त्रिक छ होइन, अब राजतन्त्र छैन, समावेशी छ। अब समावेशीको नियमहरूको कुरा आउँछ होइन। एउटा पार्टी लोकतन्त्र, लोकतन्त्र मात्र भनेर पुनः यो अहिलेको चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी भने पार्टी लोकतन्त्रको उसमा छ। हरेक चिज पार्टीहरूमा अब तपाईँको अहिले पार्टीका नेताहरूले सबैले बोलिरहेछ, उनीहरूले बोल्ने मात्र हो कि भोलि आफू चाहिँ सत्तामा पुगेर त्यसको अनुसारको कानुन पनि बनाउँछ उनीहरूले होइन। त्यसपछि एउटा सार्वभौम राज्य हो यो होइन। अहिले हेर्दाखेरि यो संविधान निक्लिसकेपछि धेरै कुराहरू सुल्झिएर नेपालमा चाहिँ अहिले देखा परेका मूलभूत समस्याहरू पनि दुईवटा छ। नेपाललाई भारतले चाहिँ उपनिवेश बनाउन खोजेको प्रवृत्तिहरूको बारेमा लड्नु छ। जस्तो अब सार्वभौम सत्ताको कुरामा ल्याउँदाखेरि एउटा यसको स्वतन्त्र राष्ट्रको चाहिँ हैसियत होइन। भारत चाहिँ नेपालमा हिन्दू राज्य बनाउन चाहन्छ अहिलेको बिजेपी सरकारले। प्राकृतिक स्रोत साधनमा उसले चाहिँ यहाँ चलखेल गर्न खोज्न चाहन्छ। यहाँ खुल्ला सीमा राखेर चाहिँ यहाँ कुनै होइन उसकै देश जस्तो चाहिँ नि जो पनि आउने जाने बनाउने एउटा त्यस प्रान्तजनक बनाउँछ। व्यापार पहरवानमा चाहिँ नि जहिले पनि समस्याहरू निकालेर हाम्रो आर्थिक विकासमा चाहिँ ऊ तगारो बन्न चाहन्छ होइन, बन्न दिन चाहँदैन। त्यसपछि चीन सिटको सम्बन्धमा उसले चाहिँ होइन आफ्नो चाहिँ नि स्वार्थ चाहिँ त्यहाँ हेरिरहेको हुन्छ। अब गोर्खा सेना भर्तीमा चाहिँ हाम्रो मोदीजी चाहिँ नि नेपाल आउँदाखेरि उसले बोलेको छ के हाम्रो उसमा के अरे त्यस बेलाको सभामा के बोल्यो त भन्दाखेरि नेपाल के पास दो चीज़ है, एक जल और दूसरा जवान। जवान भनेको नेपालका जवानहरू सबै चाहिँ इन्डियाको आर्मीमा भर्ती गरेर त्यो चीनसँग लड्न, पाकिस्तानको लड्न चाहिँ नेपालको चाहिँ मानिसहरूलाई सेनामा चाहिँ भर्ती गर्न चाहन्छ हो हैन। पानी और जवानी नेपालको चाहिँ त्यो चिज चाहिँ हामीलाई चाहियो भनेको छ हैन। जसकै उसले भन्न खोजेको त्यो होइन। नेपालको पानी सबै उसले उसको स्वार्थमा जाने, नेपालका चाहिँ जवानहरू सबै चाहिँ उसको भर्तीमा चाहिँ नि आओस् होइन। त्यस कारण चाहिँ यसपछि अब अर्को भनेको जाति बिचको अब कोठा र कोटाकै अव्यवस्थाको समस्या हो होइन। यसको एउटा भाषामा बोलेको बरु छ। अब कोठाको बारेमा अहिले जुन चाहिँ छ नि कोठाको बारेमा चाहिँ के छ भन्दाखेरि अब समाधान कसरी गर्ने त भन्ने कुरा होइन। भोलि यो त एउटा केस मात्र हो, एउटा नजिर जस्तो किसिमको मात्र। सरकारले चाहिँ हाउसिङ व्यवस्थापनमा नीति गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो। यहाँ कुनै घरमा निजी घरमा चाहिँ नि डेरा बस्ने सिस्टमै हटाएर बाहिर यहाँ चाहिँ अब ठुल्ठुलो होइन न त्यो अर्कै छ। त्यो अर्थनीति फेरि त्यसलाई कसरी सम्हाल्ने त भन्ने कुरा अर्थनीतिको होइन। तपाईँ के छ भने यो पनि चाहिने यो पनि चाहिने भन्ने दुई त नमिली चाहिँ एकै ठाउँमा राख्न मिल्दैन के। अब होइन विकल्प यो पनि हुन सक्छ होइन। तर चाहिँ तपाईँको जुनसुकै विदेशमा गएर ठुल्ठुलो मल्टी स्टोरी बिल्डिङहरू देख्नुहुन्छ नि सबै त्यो हाउसिङ हो क्या त्यो होइन। मान्छे बस्ने कोठाहरू भने किन भन्दा त्यहाँ कोही पनि मान्छेको चाहिँ निजी घरमा चाहिने थोरै मात्र हुन्छ होइन। त्यसपछि निजी घर बाल लगाउने नपाउने चाहिने होइन कुराहरू आउँछ। त्यसपछि त्यो अर्थनीतिले निर्गोल गर्ने भयो। नेपालको कस्तो अर्थनीति छ भन्ने कुराहरूले निर्गोल। अब कोटा गैर सरकारी कार्यालय पनि भन्नुभयो होइन। यो त व्यक्तिगत आवास गैर सरकारी र गैर सरकारी कार्यालयहरू सबैलाई चाहिँ नि सरकारले हाउसिङ व्यवस्था गर्नु पर्यो होइन। यो सबै सरकारको जिम्मेवारी लिनु पर्यो। यहाँ काठमाडौँमा कति मान्छे बाहिरबाट ल्याउने
के प्रयोजनको ल्याउने, खालि त्यसै रहर पऱ्यो भने जहाँ पनि यहाँ आएर फुटपाथमा त्यो होइन सानो कपडा उछ्याएर बिसाउनु, त्यो त अर्थनीति नै भएन, त्यो कुनै व्यवस्थित अर्थनीति हो। त्यसैले नेपाल उभा लाग्छ र राज्यसँग हरेक सहरमा होइन के काम गर्ने, कस्तो कस्तो इम्प्लोइमेन्टहरू जेनेरेट गर्ने, त्यो मान्छे कहाँबाट ल्याउने, त्यो आएको मान्छेलाई कहाँ बसाउने होइन, र उसलाई के सुविधा दिनुपर्छ भन्ने कुरा चाहिँ नि यो यहाँको घरधनीको एउटा कोठा दिनेको मान्छेको जिम्मेवारी हो र त्यो होइन, त्यो त अर्थनीतिसँग यो कुरा नबुझिकन चाहिँ तपाईँको यो जुन चाहिँ दलितको इस्युमा लगेर नेवारको इस्युमा लगेर जुन चाहिँ छ नि यो लडाउने झगडा बिराउने चाहिँ नि यो चाहिँ समस्याहरू आइरहन्छ। त्यसपछि अब कोटाको बारेमा हामी के चाहन्छौँ, म चाहिँ के भइरहेको छु नि यो पूर्ण समानुपातिक हुनुपर्छ। यो 40% मात्र राजनीतिक जुन चाहिँ छ नि होइन त्यसमा खेलबाड धेरै भइरहेछ नि, त्यो गलत प्रयोग भइरहेछ होइन। 100% त्यो चाहिँ पार्टी र व्यवस्थापिकामा पनि लागु गर्छ। पूर्ण समानुपातिक पार्टी पनि त्यस्तै हुनु पर्यो, पार्लियामेन्ट पनि त्यस्तै हुनु पर्यो होइन। सरकारी नोकरी, कार्यपालिका, न्यायपालिका, न्यायाधीशहरूदेखि लिएर तपाईँको कार्यपालिकामा कर्मचारीहरू सबै पूर्ण समानुपातिक हिसाबले गर्नु पर्यो। स्वास्थ्य शिक्षामा चाहिँ निजी लगानी निषेध गर्नु पर्यो होइन। सरकार लगानी भयो त्यहाँ अनि त्यसपछि यो पूर्ण समानुपातिक त्यहाँ लागू गर्नु पाइन्छ। नत्र यहाँ प्राइभेट स्कुल र प्राइभेट हस्पिटलमा ल तिमीले चाहिँ यो गरेन भने पर्नु, किन निजी सम्पत्तिमा चाहिँ नै यो जाति भेदभाव यी कुराहरू लाद्न मिल्दैन होइन। जुनसुकै अरू सामाजिक नीतिहरू लानु मिल्दैन सुरक्षा बाहेक। त्यसपछि निजी उद्योग र व्यापारको अब एकजना चाहिँ नि सामान्य सरस्वती प्रधानले एउटा कोठा भाडा दिँदाखेरि यत्रो कुरा आयो, तर यहाँ ठुल्ठुलो कारखानाहरूमा मार्बलहरूको कारखानामा त्यस्तो छ त? उसले चाहिँ त्यहाँ चाहिँ यही मान्छे यस्तो जातको मान्छे कामदार भर्ना गर्नुपर्छ भन्ने कानुन छ होइन। उसले त आफ्नै नाटाकोटाहरू कति छ त्यहीँ मात्र भराउँछ। त्यस कारण त्यसपछि अर्को हाम्रो घराइसी नोकरी राख्ने पनि त्यो बन्देज गर्नु पऱ्यो होइन। भनेको मतलब के छ भने त्यहाँको जति पनि इम्प्लोइमेन्टहरू सबै नियमित हुनु पऱ्यो। तपाईँको अमेरिकामा एउटा बच्चा चाहिँ नि 4 घन्टा 5 घन्टा एउटा घरमा एकजना महिला गएर होइन बच्चा स्याहार्ने एउटा बेबी सिटिङको काम हुन्छ, त्यो पनि एउटा फार्ममा घर त्यो आमा बाउ र त्यो बच्चा स्याहार्नेको बिचमा कन्ट्र्याक्ट हुन्छ र उसको ज्याला पनि मिनिमम वेज नआएको हुनुपर्छ। त्यसलाई काउन्टी अफिसले मोनिटर गरेको हुन्छ, हाम्रो वडा अफिसले मोनिटर गरेको हुन्छ। त्यस्तो खालको अर्थनीति र प्रशासनिक क्षमता चाहिँ छ कि छैन, त्यो भयो भने मात्र अनि सरस्वती प्रधानको त्यो कोठामा चाहिँ नि कानुन लगाउन पाइन्छ। भेदभाव भयो अनेक किसिमको उसलाई लटारेर चाहिँ नि, नत्र त्यो सम्भव हजुरले भन्नुभएको यो फ्रेम देखाउनु भयो, त्यो सम्भव छैन भने सरस्वती प्रधानले होइन राज्यले त्यति गर्न सक्दैन भने सरस्वती प्रधानलाई चाहिँ उसको आफ्नो निजी सम्बन्ध राख्ने नराख्ने अधिकार पनि सरस्वती प्रधानको हुन्छ। त्यसमा चाहिँ यो जाति साथी भन्नु पाइँदैन। जाति साथी भनेको त यो लागु भएपछि कहीँ पनि हुने बाँकी नै रहँदैन। जाति रहन्छ यहाँ, कोही चाहिँ म दलितै भएर बस्छु भनेर भन्छ र यहाँ होइन। किन दलित भनेर किन बस्नु पऱ्यो त अहिले? त्यसो यो लागु हुन अझै 50 वर्ष लाग्ला? नलाग्न सक्छ होइन। त्यो तपाईँको क्यालकुलेसन, तपाईँले यहाँ नेपालको चाहिँ क्षमतालाई विश्वास नगरेको त्यसो। नेपालमा पनि क्षमता छ। तपाईँको 46 सालदेखि 76 साल 30 वर्षभित्र चाहिँ नि यो पञ्चायती व्यवस्थाबाट अहिले गणतान्त्रिक यत्रो फड्को मार्न 30 वर्षमा सकेको छ क्या। चीनमा चाहिँ तपाईँको 40-50 वर्षमा होइन वर्ल्डको चाहिँ अहिले पावर भएको छ गरिबी देशबाट। त्यस कारण त्यो अन्त यो जाति साथी भन्ने कुरा के छ भने हामी चाहिँ नि त्यो काम गर्न चाहँदैनौँ अनि यसैमा अल्झेर एकले अर्कालाई चाहिँ नि उ गर्न चाहन्छौँ। उनीहरूले चाहेको छैन डाक्टर साहब। यो जस्तो भनौँ पढे लेखेकै शिक्षित मान्छे राजधानीमा बस्ने भनौँ अलिकति राम्रो एजुकेसन लिएका मान्छेहरूले नै यो त चाहिरहेको छ नि त यसलाई समाजमा राखिराख्न। अब यो कुरा चाहिँ के छ भने जनताले गर्ने हो यो। त्यो अरूलाई फेरि पोलिटिकल पार्टीको नेतालाई मात्र दोष दिएर पनि हुँदैन। जनताहरू त्यस कारण त्यो एनजिओ आइएनजिओ गैर सरकारी संस्थाहरू या नागरिक समाजहरूले गर्ने काम पनि हो यो क्या एउटा एक प्रकारको होइन। उहाँहरूले यी जनतालाई चाहिँ त्यो सबै किनभने 46 सालदेखि यो आउनुमा चाहिँ एनजिओ आइएनजिओले होइन दलितलाई सशक्तिकरण गरेर ऊ पनि अब उसलाई बन्दुक भिराएर चाहिँ नि मान्छे मार्ने मर्नेतिर पनि गराएकै हो नि। त्यो गर्दाखेरिको त अहिले परिवर्तन आयो नि। त्यो हुन्छ
15, 20, 25 वर्षभित्र यो सबै कुरा व्यवस्था गर्न सकिन्छ। तर चाहिँ के छ भन्दाखेरि तपाईँ यसैमा लडिरह्यो भने चाहिँ अब यो 100,000 वर्षदेखि यो जाति साटी हिन्दू वर्णाश्रमले होइन क्रिएट गरेको कुरालाई चाहिँ तपाईँ अब त्यसबाट कसरी निक्लिने भन्ने कुरा दलितले पनि अब हामी दलित नबन्ने नेवा डे डबु र हाम्रो 4वटा समुदायको कुराहरू ल्याउनु पर्ने के छ भने उहाँहरूले हामी दलित बन्दैनौँ, हामी दलित होइनौँ, हामी नेवार हो, हामी जनजाति हो भनिसकेपछि धेरै समस्या सुल्झ्यो। त्यो प्रब्लम अहिले साइकोलोजिकली त्यो गयो। अहिले हाम्रो चाहिँ नि होइन डकुमेन्टमा चाहिँ समाधान भयो, व्यवहारमा अझै बाँकी छ। व्यवहारमा पनि समाधान भएको छ। तपाईँ चाहिँ छैन भनेर तपाईँले म आउनुहोस् तपाईँले देखाइदिन्छु, मान्छेहरूसँग भेटाइदिन्छु होइन। किन हामी तपाईँहरूको रिपोर्टिङ तपाईँहरूले जे चाहन्छ त्यो देख्नुहुन्छ के। जस्तो रूपा बहिनीले यो घरमा मलाई कामी भनेपछि डेरा दिन्न भनेर त्यो सबै इस्टिमेट गरेर त्यो टेप रेकर्डर गरेर चाहिँ तपाईँहरूको त्यो टेप रेकर्ड गरेर जर्नलिस्टहरू जानुहुन्छ होइन। त्यस कारण जर्नलिस्टहरू पनि तपाईँहरू जस्तो जर्नलिस्ट पनि समस्या हो कि देशको लागि। यहाँ सही होइन समस्याको पहिचान र समाधानको उपाय नै दिनुहुन्न। तपाईँहरू आफैले यहाँ सृजना गर्नुहुन्छ। तपाईँहरूको मिडिया भनेको यति पावरफुल हो कि तपाईँहरूले क्रिएट गरेको संसार हुन्छ कि यो मानिसको साइकोलोजी तपाईँहरूले बनाउनुहुन्छ। होइन मिडियाले त विभेद नगर्नुहोस् भनिरहेछ नि त। होइन त्यो पनि तपाईँको त्यो मुखमा त्यो नगर्नुहोस् भनेकै छ होइन। त्यो भन्ने कुरा छ। तर यही केसमा रूपाकै केसमा पनि उहाँले अब घर यदि भाडामा लगाउने हो भने कामी भन्ने बित्तिकै तर्सिनुपर्ने कारणै छैन होइन। एउटा के छ देखाएर चाहिँ उ गर्नुपर्ने कारणै छैन। उहाँले पनि चाहिँ सिधै उ गरिहाल्नुपर्ने कारणै छैन। मिडियाले यही त भनिरहेछ नि सर। एउटा चाहिँ के छ भने यो तपाईँको जुन चाहिँ यो खस छ नि यो बाहुन क्षेत्री दलितहरू एउटै समुदाय हो कि होइन। उनीहरूमा कोही बाहुन भएर माथि बसेछ, कोही क्षेत्र अहिले त आइरहेछ, बाहुन छुट्टै रहेछ, खस छुट्टै रहेछ, क्षेत्री होइनौँ। अब दलितहरूको पाला आयो, उनीहरूको त छुट्यो, खसले छुट्याइदियो। अब दलितहरूले चाहिँ नि हामी चाहिँ नि होइन खसको तपाईँहरू त त्यहीँबाट आएको हो नि, खसहरू त दलितहरू पनि त्यतैबाट आएको हो नि त होइन। यो 200 वर्षभित्रको कुरा हो नि। यहाँ नेवार चाहिँ जोडिन आएको त तपाईँहरूले ल्याएको प्रब्लम हो नि त। यहाँ त न बाहुन थियो, न क्षेत्री थियो, न दलित थियो होइन। पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि त त्यो थिएन, हाम्रो अर्कै खालको उसमा थियौँ। त्यो 200 वर्षभित्र चाहिँ तपाईँ बाहुन आयो, क्षेत्री आयो, दलित आयो। बाहुन र क्षेत्रीको चाहिँ अब समाधान गरिसक्यौँ। अब दलित एउटा समाधान गर्नु, अब दलितले चाहिँ आफ्नो गरिरहेछ त्यो राम्रै हो। अब उसले कहाँ प्रयोग गर्दै भन्दाखेरि उसको आफ्नो शक्ति होइन। एउटा नेवारको चाहिँ घरमा अब बाहुनले चाहिँ हाम्रो नेवारको छोरी चेलीहरू बिहा गरेर होइन मन्त्री राजनीतिक रूपमा यत्रो शक्ति उपलब्ध गर्यो। क्षेत्रीहरूमा चाहिँ राणाहरू प्रधानमन्त्री भएर हाम्रा जग्गा जमिन सबै ओगटेर चाहिँ दरबारहरू बनाए। अहिले जति पनि काठमाडौँको दरबार सबै हाम्रो यो जग्गा त हो होइन। अब दलितहरूले केही पनि लिएको थिएन। अब हामीलाई त के छ भने नेवारहरूले 200 वर्षको भित्रमा कति नेवारलाई त यो बाहुन रहेछ, यो क्षेत्री रहेछ, यो दलित पनि थाहा छैन, सबै खाएँ। हामीलाई त तपाईँ सबै खस हो नि त होइन। त्यस कारण यो उसले सरस्वती प्रधानले अब उहाँको आमालाई त अझै कति पनि थाहा छैन, दलित भन्ने पनि थाहा छैन होइन। हुन्छ हस् डाक्टर साहब। हुन्छ।